Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Academy, where potential meets possibility. If you all want offline admission for winter crash course for class 9, class 10, or class 12, you can either call or WhatsApp in the number given in the screen. Okay. So, हामी यो भिडियोमा AP को arithmetic progression को long answer type questions discuss गर्नेछौँ जुन previous years मा आएको थियो. Okay. यो भन्दा अगाडि भिडियो 1 मा basic concepts discuss भएको छ. भिडियो 2 मा very short answer type questions discuss भएको छ. भिडियो 3 मा long answer type discuss भएको छ र यो भिडियो 4 हो. Okay. भिडियो 4 long answer type questions. Sorry, video 3 मा short answer type questions discuss भएको छ and this is video 4 long answer type questions. Okay. I hope you have watched all the previous videos. सबै भिडियोजहरु हेर्यो होला तिमीहरुले. So this is fourth video in this series. ल यो चाहिँ last video हुनेछ AP को. So let's begin with the first question, long answer type. यो either 4 marks or 6 marks को type को question हो. Okay. So question के छ? Sum of first 7 terms of an AP is 63 and the sum of its next 7 terms is 161. यो जुन एक्सरसाइजमा तिमीहरुको यस्तै खालको क्वेशन छ तर त्यहाँ चाहिँ के हुन्छ दुईटै फर्स्ट दिएको हुन्छ मतलब फर्स्ट 7 टर्म्स तिमीले S7 को फर्मुला हालिहाल्छौ अन्त सपोज अर्कोमा पनि फर्स्ट 6 टर्म्स फर्स्ट 5 टर्म्स हो त्यसरी दिएको हुन्छ सो त्यसरी इक्वेसन बनिन्छ तर यो चाहिँ अलिकति बेग्लै हो यहाँ चाहिँ के छ फर्स्ट 7 टर्म्स यहाँ त तिमीले SN को फर्मुला हाल्न सकिहाल्छौ तर यो नेक्स्ट को लागि चाहिँ अलिकति सोच्नुपर्छ ठिकै छ नेक्स्ट 7 सो सल्युसन गरौँ फर्स्ट अफ अल त AP दिएको छैन हामीलाई सो हामी के गर्छौं let A be the first term. Okay, let A be the first term. जब AP दिएको हुँदैन हामीले जहिले लेख्नुपर्छ and D be the common difference. ठिकै छ नि let A be the first term and D be the common difference. यति गरिसकेपछि what we'll do is हाम्रो के दिएको छ हेरौँ फर्स्ट 7 टर्म्स दिएको छ सो यहाँ त तिमीले SN को फर्मुला हाल्न सकिहाल्छौ सो गिवन तिमीलाई दिएको छ फर्स्ट 7 टर्म्स भनेपछि त्यो त S7 हो नि त हैन S7 is equal to के दिएको छ 63 दिएको छ अन्त हामीलाई याद छ we know what we know हामीलाई के याद छ भन्दाखेरि चाहिँ SN is equal to n by 2 2a plus n minus 1d यो SN को फर्मुला हो ओके भनेपछि S7 कति हुन्छ 7 by 2 हैन n को बदली 7 सब्स्टिट्युट गर्यो 2a ओके a र d त हाम्रो छैन नि त हैन प्लस n भनेको 7 अन्त 7 minus 1 के हुन्छ म 6d लेख्न सक्छु नि त हैन सो S7 हामीलाई कति दिएको छ S7 हामीलाई दिएको छ 63 भनेपछि यसो लेख्न सक्छु 7 by 2 2a plus 6d equals to 63 लेख्न सक्छु नि त हैन मैले S7 उताबाट लेख्ने सो के भयो यहाँ 7 by 2 अब म यसो गर्छु यहाँ 2 कमन लिन्छु ल 2 कमन लिन्छु यो 2a र 60 मा 2 कमन आउँछ नि हैन सो के हुन्छ 2a बाट 2 कमन आउँदा a मात्रै उब्रियो ठिकै छ हैन त्यहाँबाट 6d बाट 2 कमन आउँदा 3d उब्रियो 2 3 जा 6 हुन्छ नि त हैन सो 3d इक्वल टु 63 अब हेरौँ काट्ने कुरा काट्दियौ 2 1 जा 2 2 1 जा 2 त क्यान्सल आउट भइहाल्यो अन्त यहाँ हेर्नु 7 अलग्गै छ नि त बाहिर हैन एक्लै टाँसेको छ भनेपछि 7 ले उ परको 63 लाई वी क्यान कट इट ठिकै छ सो 7 1 जा 7 7 कति जा 63 भन्दा 7 9 जा 63 सो हामीले के पायौं a plus 3d equals to 9 this is your first equation अब छ सेकेन्ड इक्वेसन को लागि चाहिँ के गर्नु कुरा बुझ्नु है अब यो AP मा के भन्यो लेट्स से यो AP छ यसको फर्स्ट 7 टर्म्स भनेपछि यहाँ देखि लिएर लेट्स से यहाँनिर 7 टर्म्स छ अन्त यो डल्लै जोड्दा चाहिँ हामीलाई कति भन्दैछ 63 भन्दैछ नि त अन्त त्यहाँबाट नेक्स्ट 7 भनेपछि फर्स्ट 7 र नेक्स्ट 7 भनेपछि जम्मा 14 वटा टर्म छ यहाँ भनेपछि फर्स्ट 7 63 यो नेक्स्ट 7 चाहिँ कति छ नेक्स्ट 7 टर्म्स को चाहिँ कति छ 161 भयो तर हाम्रोमा नेक्स्ट को त फर्मुला छैन नि हाम्रोमा त फर्स्ट देखिकै फर्मुला छ नि त जुन यो SN छ SN को फर्मुला हो त्यो त फर्स्ट देखि आउँछ नि त हैन भनेपछि फर्स्ट देखि कतिवटा टर्म हुन्छ आफै हेर्नु त फर्स्ट को 7 नेक्स्ट 7 गर्दाखेरि जम्मा 14 वटा टर्म हुन्छ कि हुँदैन यहाँनिर कतिवटा टर्म भयो 14 टर्म्स भने हैन भनेपछि फर्स्ट 14 टर्मकै सम चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो 63 र 161 जोड्दा डल्लैको सम आयो कि हैन फर्स्ट 7 र नेक्स्ट 7 भनेपछि S14 हामीले निकाल्नु पर्छ सो हियर तिमीले लेख्न सक्छौ S14 is equal to sum of first 7 terms plus sum of next 7 terms कुरा बुझ्यो नि नेक्स्ट 7 टर्म्स यो लेख्न पायो सो सम अफ फर्स्ट 7 टर्म्स छ त तिमीहरुको 63 सम अफ नेक्स्ट 7 टर्म्स छ तिमीहरुको 161 भनेपछि S14 आयो यो दुईटै जोड्यो भने कति पाउँछ 3 र 1 4 6 6 12 1 मा 1 को 1 जोड्दा 2 224 भनेपछि अब चाहिँ यो S14 चाहिँ फर्स्ट देखिको आयो नि त हैन अब यहाँबाट चाहिँ इक्वेसन बनाउन सक्छौ भनेपछि देयरफोर हामी के लेख्न सक्छौ माथि फर्मुला हामीले लेखेकै छ S14
इक्वल टु के हुन्छ 14/2 2a प्लस n minus 1 भनेको 13d लेख्नु पायो कि पाएन अन्त 2 ले 14 लाई काट्छ 2 1 जा 2 2 7 जा 14 अन्त s14 को भ्यालु हाम्रो माथि छँदैछ भनेपछि म यसो गर्न सक्छु 7 into 2a plus 13d equals to s14 हो अन्त s14 को भ्यालु हाम्रोमा छ नि त माथि हैन क्याल्कुलेट गरेको छ हामीले 224 सो यसरी आउँछ अब यहाँ हेर्नु ल हाम्रो यहाँनिर 7 ले 63 लाई काट्दै थियो नि अघि सायदै बाइ 7 ले 224 लाई पनि काट्छ म यहाँ सायदको कुरा गर्दैछु किनकि लगभग यस्तो केसमा काटेकै हुन्छ ठिकै छ हेरौँ 7 1 जा 7 7 अब 2 त कम्ती भइहाल्यो 22 छ 7 3 जा 21 हुन्छ 1 उब्रे उतापट्टि 14 7 2 जा 14 मैले भने नि काट्छै काट्छ हैन मतलब यहाँ चाहिँ काट्दैछ अब लगभग यस्तो केसमा चाहिँ काट्छ अब काटेन भने त्यो एक्सेप्सन केस हुन्छ प्राय जस्तोमा यसरी काट्ने नै आउँछ ठिकै छ सो 2a plus 13d is equal to 32 यो हाम्रो एउटा अर्को इक्वेसन भयो नाउ वन्स वी विल ह्याभ इक्वेसन आइसकेपछि त हाम्रोमा एपी आकै हो नि त हैन अन्त 28th टर्म खोज्नु भन्दैछ क्वेसनले त्यो हामी खोजिहाल्छौँ पहिला ए र डी त खोजौँ न त हैन ए र डी खोजौँ 28th टर्म त आइहाल्ने कुरा हो सो हाम्रोमा दुईटा इक्वेसन छ भनेपछि यहाँ हेर्नु इक्वेसन 1 र इक्वेसन 2 यसलाई सल्भ गरौँ ल एलिमिनेसन लगाएर सल्भिङ इक्वेसन 1 and 2 ठिकै छ एलिमिनेसन ल्याएर सल्भ गर्दा के हुन्छ इक्वेसन 1 हाम्रो कति छ भन्दाखेरि a plus 3d equal to 9 इक्वेसन 1 छ a plus 3d equals to 9 इक्वेसन 2 कति छ हाम्रो इक्वेसन 2 छ 2a plus 13d is equal to 32 भनेपछि 2a plus 13d is equal to 32 this is equation 1 and this is equation 2 तर यहाँ के भयो एलिमिनेसन लाउनको लागि त हाम्रो कोएफिसिएन्ट सेम हुनुपर्छ नि त हैन सो हामी के गरौँ यो जुन माथिपट्टिको जुन a plus 3d को a छ नि हो त्यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने तल 2a क्यान्सल हुन्छ नि त भरे माइनस साइन लगाएर हैन सो यो एन्टायर इक्वेसनलाई नै 2 ले मल्टिप्लाई गर्नु पर्यो नि त यसलाई मात्रै गरेर त भएन सो हामी एकपल्ट फेरि यो इक्वेसन दुबारा लेखौँ a into 2 कति हुन्छ 2a त्यहाँबाट यो 2 ले 2 into यो 3 कति हुन्छ 6d त्यहाँबाट 2 9 जा इक्वल टु 2 9 जा 18 करेक्ट सो मुनिपट्टि के छ 2a plus 13d is equal to 2a plus 13d equals to 32 okay so this is your equation 1 still equation 1 नै हो यो इक्वेसन 2 अब यो चाहिँ हामी एलिमिनेट गर्न सक्छौं किन 2a क्यान्सल हुन्छ तर यतिकै क्यान्सल हुँदैन साइन त अपोजिट हुनु पर्यो नि त हैन सो 2a मा तिमीले माइनस हाल्दियौ भने 13d मा नि साइन अपोजिट माइनस 32 को पनि साइन अपोजिट माइनस लाग्छ ठिकै छ सो 2a क्यान्सल आउट भयो 6d मा 13d घटायो भने कति हुन्छ 13 मा 6 घटाउँदा 7d साइन माइनस को लाग्छ 32 मा 18 घटायो भने कति हुन्छ 32 मा 18 घटायो भने 12 मा 8 घटाउँदा 4 हुन्छ 2 मा 1 घटाउँदा 1 भनेपछि d त हाम्रो कति आयो -14 divided by -7 minus minus cancel out 7 1 is 7 7 2 is 14 so we have d equals to 2 ठिकै छ कमन डिफरेन्स 2 आयो भनेपछि पुटिङ d equals to 2 in equation 1 मा हाल्दियो भने के हुन्छ इक्वेसन 1 मा हाल्दा we get a plus 3d equal to 9 छ ठिकै छ a plus 3d equal to 9 छ भनेपछि a plus 3d को बदली 2 हाल्दियौ equals to 9 आयो so a plus 3 2 is 6 equals to 9 a equals to 9 यो 6 पल्लोपट्टि गएर -6 हुन्छ a equal to 3 so we have d is equal to 2 a is equal to 3 हामीलाई त के खोज्नु छ 28th टर्म खोज्नु छ यो त खोजिहाल्छौं नि के छ therefore 28th term of the AP को 28th term चाहिँ के हुन्छ a28 अन्त a plus n minus 1d फर्मुला लाइन के हुन्छ यो a plus n minus 1 28 minus 1 कति हुन्छ 27d अन्त a त हाम्रो छँदैछ a छ हाम्रो 3 27 d छ हाम्रो कति छ d छ हाम्रो 2 अन्त 3 27 2 कति हुन्छ 54 हुन्छ 2 7 जा 14 2 2 जा 4 1 जोड्दा 5 so 3 plus 54 is 57 भनेपछि 20th term हाम्रो कति आयो 57 आयो okay this is one of the easiest question अलिकति तिमीले फर्स्ट र यो नेक्स्ट जब आउँछ नि यो नेक्स्टमा चाहिँ अलिकति ध्यान दिनु ओके सो यो चाहिँ अब ओभरअल जसले एपी के फर्स्ट देखिकै हो फर्मुला चाहिँ जुन यो एसएन भन्ने फर्मुला छ त्यो चाहिँ जहिले पनि फर्स्ट देखिको फर्मुला हो यो कुरा याद राख्नु कुरा बुझ्यो सो दिस इज इट अर्को क्वेशन गरौँ I have a small request यो जुन एसएससी एकाडेमी छ इट इज अ पार्ट अफ सेकेम स्ट्याटिक एन्ड करेन्ट एसएससी को फुल फर्म पनि सेकेम स्ट्याटिक एन्ड करेन्ट हो ओके यो एउटा छुट्टै युट्युब च्यानल छ इट इज टार्गेटेड फर कम्पिटिटिभ एक्जाम्स ओके बादमा यदि तिमीहरू कम्पिटिटिभ एक्जाम्सको लागि प्रिपेरेसन गर्यो भने चाहिँ यु क्यान अलवेज फलो दिस च्यानल फर एसपिएससी ओके सेकेम स्पेसिफिक सेकेमको जिके सेकेमको करेन्ट अफेयर्स सबै तिमीहरूले यो च्यानलमा पाउनेछौ र डिस्क्रिप्सनमा लिङ्क छ प्लिज सब्सक्राइब टु दिस च्यानल एज वेल ओके यो त सेम क्वेसन भयो ओके
यो पनि त्यस्तै छ, तर अलिकति अझै दिमाग लगाउनुपर्छ यसमा चाहिँ। ओके, सो सल्युसन गरौँ। के छ, एउटा एपी छ जसको 50 वटा टर्म छ। ओके, पहिला क्वेसन मजाले बुझौँ ल। एउटा एपी छ जसको 50 वटा टर्म छ, अन्त फेरि त्यही कुरा फर्स्ट 10 टर्मको 210 भनेपछि यहाँ त एसएनको फर्मुला लागिहाल्छ। अब त्यहाँबाट अझै हामीलाई के भन्दियो, इट्स लास्ट 15 टर्म्स इज 2565। अब यहाँ नेक्स्ट पनि भनेन, लास्ट भन्यो। अब कुरा बुझ्नु ल, जम्मा हाम्रोमा एपीमा 50 वटा टर्म छ भनेर भनिदियो हैन। अन्त यसमा फर्स्ट 10 हेर्नु है, फर्स्ट 10 टर्म्सको सम चाहिँ कति अरे भन्दाखेरि चाहिँ फर्स्ट 10 टर्मको सम भन्दै हामीलाई 210 भन्दियो। त्यहाँबाट लास्ट 15 यहाँदेखि यहाँ हैन, लेट्स से यहाँनिर लास्ट 15 टर्मको सम चाहिँ हामीलाई भन्दियो 2565 हैन। अब यहाँ त यो त डल्लैको हिसाब आएन नि, यो फर्स्ट 10 वटाको हिसाब आयो, यहाँ लास्ट 15 वटाको हिसाब आयो, जम्मा त 50 वटा छ भनेपछि 10 र 15 25 हुन्छ। बीचको जुनको यो 25 छ नि, बीचको 25 यो चाहिँ कहाँ गयो त हैन। भनेपछि यहाँ त हामी डाइरेक्ट अघिको जस्तो जोडेर लेख्न सक्दैनौँ नि, 210 र 2565 चाहिँ S50 को फर्मुला लाउन सक्दैनौँ यहाँ त हैन। अघि पो हामीले के गरेको थियो 7+7, किनकि फर्स्ट र नेक्स्टमा सकेको थियो नि त एपी, तर यहाँ त फर्स्ट र लास्ट छ, बीचको गायब छ। कुरा बुझ्यो नि। सो पहिला त हामी फर्स्टबाट त इक्वेसन आइहाल्छ, मतलब यो जग्गाबाट त हामीलाई केही प्रब्लम छैन, इक्वेसन आइहाल्छ। अब लास्टको चाहिँ अलिकति बुझौँ ल। लास्ट 15 टर्म्स इज 2565 भन्दैछ नि। अब यो कुरा बुझ्नु, लास्ट 15 भन्दैछ, अब यो भयो 10 वटा, जम्मा छ 50 वटा हैन, जम्मा छ 50 वटा, यता भयो 15 वटा। हाम्रोमा यति त सम दिएको छ नि, यो 15 वटाको सम त दिएको छ नि त हैन। अब यो 15 वटाको सम, किनकि एसएन को फर्मुला भनेको त मैले के भनेको छु, फर्स्ट देखिको स्टार्टिङ हो नि त हैन। भनेपछि यहाँ हामीले एसएन को फर्मुला लाउनु छ लास्टमा, भने यहाँ हाम्रो फर्स्ट टर्म चाहिँ को हो त्यो कुरा चाहियो नि त हैन। अब हामी अगाडि नै नपुगे पनि यसको त फर्स्ट टर्म भेटाउनु पर्यो नि, यो एपी को फर्स्ट टर्म त यसको त फर्स्ट टर्म हुँदैन नि त हैन। सो यसको फर्स्ट टर्म चाहिँ को हो त्यो हेर्नु पर्यो हामीले। अब यसको फर्स्ट टर्मको लागि कुरा बुझ्नु, 50 मा हेर्नु ल, 50 मा 10 यता छ, 15 यता छ हैन, बीचमा 25 छ। अब हामीलाई 15 को स्टार्टिङ चाहियो। 15 को स्टार्टिङ भनेको चाहिँ अब गर्नु कुन टर्म आउँछ भनेपछि 50 मा हामीले सपोज 15 घटायो भने 35 हुन्छ, 35 हैन। भनेपछि यता 35 वटा छ, उता 15 वटा छ, भनेपछि स्टार्टिङमा कति नम्बरको आयो त, यो 35 भनेको यो 35th टर्म यहाँ सक्यो, त्यहाँबाट 15 को स्टार्टिङ भनेको 36th टर्मदेखि सुरु भयो नि त। कुरा बुझ्यो नि, 36th टर्मदेखि सुरु भयो नि। अन्त हामीलाई के भन्यो, यो 36th टर्मदेखि उता चाहिँ कति अरे सम 2565 हो नि त। भनेपछि यहाँ हामीले एसएनको फर्मुला लाउनु छ भने चाहिँ यहाँको ए चाहिँ को हुन्छ, ए चाहिँ A36 हुन्छ। अन्त यो फर्मुला लायो भने चाहिँ हामीले एसएन यहाँ अप्लाई गर्न सक्छौँ, ओन्ली फर दिस फर्मुला। कुरा बुझ्यो, खालि एसएनको लागि चाहिँ हामीलाई के चाहिन्छ, फर्स्ट टर्म केही चाहिन्छ, ठिकै छ, फर्स्ट टर्म देखिकै फर्मुला चाहिन्छ। अब म अलिक स्क्रिन क्लियर गर्छु, अब सल्युसन गरौँ ल। सो अब हेरौँ सल्युसन, मैले के भने फर्स्ट 10 टर्मको लागि 200 छ, यो त पहिला अब एपी दिएको छैन, लेट ए बी द फर्स्ट टर्म, डी बी द कमन डिफरेन्स, ठिकै छ, ए बी द फर्स्ट टर्म, डी बी द कमन डिफरेन्स। अब गिवन के दिएको छ हामीलाई, फर्स्ट 10 टर्मको त सम दिएको छ, यसको त हामीलाई प्रब्लमै छैन। सो S10 इज इक्वल टु 210, फर्स्ट 10 टर्मको सम हैन। सो वी नो हामीलाई के याद छ, Sn इज इक्वल टु n/2 2a प्लस n-1d हैन, यो त फर्मुला हो, यो हामीलाई याद छ। भनेपछि हामीलाई S10 त दिएको छ नि त हैन। भनेपछि यो n को बदली सपोज हामीले 10 लायो भने 10/2 2a प्लस n-1 भनेको 9d चाहिँ कति हुन्छ, 210 हुन्छ यो फर्मुलाबाट। सो अब यहाँ हेर्नु ल, यो जुन 0 छ नि यहाँ, यो पनि इन्टुमा छ, यो पनि इन्टु छ, सो यो 0 र यो 0 क्यान्सल आउट भयो, ठिकै छ। 10 को 0 र 210 को 0, किनकि अलग्गै इन्टुमा छ, क्यान्सल आउट गर्नु पायो। अन्त यो 2 ले उता मल्टिप्लाई गरिदिउँ, सो 2 ले 21 लाई मल्टिप्लाई गर्दा कति भयो, 42 भयो। यताबाट के उब्रियो, 2a प्लस 9d इज इक्वल टु 42, यो त हाम्रो एउटा इक्वेसन आइहाल्यो। अब कमन केही आउँदैन, यही हो इक्वेसन, ठिकै छ। अब हामीलाई अर्को इक्वेसन चाहियो नि, किनकि एपी खोज्नु छ, एपी खोज्नु भनेको तिमीलाई ए र डी खोज्नु हो नि त, करेक्ट। सो अर्को इक्वेसन चाहियो, त्यो अर्को इक्वेसनको लागि चाहिँ अलिकति मेहनत छ। अब अर्को इक्वेसनको लागि चाहिँ हामी यस्तो भन्छौँ, फर द लास्ट 15 टर्म्स, हेर्नुहोस् ल, फर द लास्ट 15 टर्म्स, किनकि लास्ट 15 टर्मको सम दिएको छ नि त हामीलाई हैन। फर्स्ट टर्म चाहिँ जुन हुन्छ लास्ट 15 टर्मको लागि चाहिँ फर्स्ट टर्म चाहिँ तिमीहरूको
A36 हुन्छ। मैले अघि भने नि डल्लै 50 छ, यता 35 छ, उता 15 छ। सो 35 त यहाँ सक्यो, 36 देखि सुरु भयो नि त यो 15 को हैन। अन्त यो चाहिँ हामीलाई दिएको छ, करेक्ट। सो अब हामी के गर्छौं भन्दाखेरि चाहिँ यो मेटाइदिन्छु ल म। अब हामी के गर्छौं भने फर्स्ट टर्म A36 हो भनेपछि अब यहाँबाट चाहिँ हामी SN को फर्मुला अप्लाई गर्न सक्छौं। गिवन हामीलाई के दिएको छ, सम अफ लास्ट 15 टर्म्स चाहिँ कति दियो, सम अफ लास्ट 15 टर्म्स इज इक्वल टु 2565 त दियो नि त हैन, सम अफ लास्ट 15 टर्म्स। सो हामी यसलाई यसो गर्न सक्छौं। अब यहाँ n त कतिवटा छ, 15 वटै छ भनेपछि के गर्छौं, 15/2 नै हुन्छ। अब यहाँ फर्मुला के हो, 2a + n - 1d हो नि त फर्मुला। तर यहाँ a चाहिँ को छ मैले भने फर्स्ट टर्म A36 छ भनेपछि 2a को बदली A36 लाउँछौं हामी, प्लस n - 1d भनेको 14d इज इक्वल टु 2565, करेक्ट। अब यहाँबाट त आइहाल्यो नि, A36 लाई हामी किनकि कन्भर्ट गर्न सक्छौं नि त an को फर्मुला लगाएर a + 35d लेख्न सकिन्छ, त्यहाँबाट त केही छैन नि प्रब्लम, ठिकै छ। अब हामी यसो गरौँ ल, यो 15/2 छँदैछ, यहाँ 2A36 यहाँ 14 छ भनेपछि यहाँ 2 कमन आउँछ अहिलेको जस्तै, 2 कमन आयो भने के हुन्छ, यहाँ A36 मात्रै उब्रियो, उतापट्टि 7d उब्रियो नि हैन, 2 7 जा 14 इज इक्वल टु 2565। अब यहाँ 2 र 2 क्यान्सल आउट भयो। अब कुरा बुझ्नु, यो 15 ले उतापट्टिको 2565 लाई काट्नु सक्यो भने त मजा आउँथ्यो, ठिकै छ। काट्छ पनि होला, लेट्स चेक। 15 1 जा 15, काटेन भने 5 ले त काट्छ नि त, जति सक्दो सिम्पलेस्ट बनाएकै राम्रो। 25 छ हैन फर्स्टमा, सो 15 1 जा 15, 10 उब्रियो, उता जाँदा 10 र 6 गर्दा 106 भयो। अब 15 को टेबल याद हुनुपर्छ, 15 6 90, करेक्ट। भनेपछि 15 7 105, हाम्रोमा 106 छ भनेपछि 15 7, ओके। 15 7 जा 105 भयो। अब कति उब्रियो, 1 उब्रियो, 1 उता जाँदा 15 भयो भनेपछि 15 1 15 भनेपछि 171 आयो। भनेपछि हाम्रो के भयो, A36 + 7d इज इक्वल टु 171 आयो। अब A36 लाई हामी nth टर्मको फर्मुलाले के गर्न सक्छौं, a + 35d भन्न सक्छौं, प्लस 7d इक्वल टु 171 भन्नु सक्छ नि त हामी हैन। अन्त a + 35 + 7 कति हुन्छ, सायद 42d हुन्छ, इज इक्वल टु 171 हुन्छ, ठिकै छ। यो सेकेन्ड इक्वेसन भयो। अब त हामी सल्भ गरिहाल्छौँ नि, के हुन्छ, इक्वेसन 1 र इक्वेसन 2 एलिमिनेसनले सल्भ गर्छौं। सो सल्भिङ इक्वेसन 1 and 2 by एलिमिनेसन, ओके। एलिमिनेसन नलेख्दा पनि भयो, सल्भिङ इक्वेसन 1 and 2 गरौँ न। के छ, फर्स्ट इक्वेसन लेखौँ। फर्स्ट इक्वेसन चाहिँ 2a + 9d = 42, सो 2a + 9d = 42, दिस इज योर इक्वेसन 1। सेकेन्ड इक्वेसन के आयो अहिले हाम्रो, a + 42d = 171 भनेपछि a + 42d = 171, इक्वेसन 2। अब फेरि एलिमिनेट गर्नको लागि त कोएफिसिएन्ट सेम हुनु पर्यो नि त हैन। भनेपछि यो मुनिपट्टिको जुन a छ नि, मुनिपट्टिको सेकेन्ड इक्वेसनको a लाई हामीले इन्टु 2 गरिदियो भने, मतलब a लाई मात्रै इन्टु 2 हैन, एन्टायर इक्वेसनलाई इन्टु 2 गर्यो भने हामीलाई सजिलो पर्छ, ठिकै छ। सो के भयो भन्दाखेरि चाहिँ इन्टु 2 गर्यो, के पायो हामीले, 2a + 9d = 42 पायो। तल्लोपट्टि 2a + 2 2 जा 4, 2 4 जा 8, 84d = कति हुन्छ, 2 2 1 जा 2, 2 7 जा 14, 2 1 जा 2 आइको गर्दा 3 342। अब के भयो, यहाँ माइनस भयो हैन, एलिमिनेट गर्नुहोस्, यहाँ पनि माइनस भयो, यहाँ पनि माइनस भयो। सो 2a 2a त क्यान्सल आउट भयो। अब 84 मा 9 घटाउँदा कति हुन्छ, किन प्लस माइनस माइनस, 84 मा 9 घटाउँदा 75 हुन्छ, ठिकै छ, साइन माइनसको लाग्छ। अन्त 42 मा 342 घटाउँदा कति हुन्छ, 342 मा 42 घटाउ, 300 उब्रियो हैन, साइन माइनस के लाग्छ। सो d कति भयो, -300 डिवाइडेड बाइ -75 भनेपछि माइनस माइनस क्यान्सल आउट। अब 15 कै गुणाले हेर्नु भने 15 5 75 हुन्छ, 15 2 30, 15 0 जा 0, 15 5 1 जा 5, 5 4 जा 20 भनेपछि d आयो हाम्रो 4, करेक्ट, d आयो 4। जसलाई प्रब्लम हुँदैछ अलिकति भिडियो पज गरेर मजाले एकछिन स्क्रिनलाई हेर, के गरे मैले राम्रोसँग बुझ, अलिकति ब्याक गरेर हेर्दा पनि हुन्छ हामीले के गर्यौं भनेर, करेक्ट। के डाउट भयो भने कमेन्ट बक्समा लेख्नु, आई विल रिप्लाई यु पर्सनली, ठिकै छ। कमेन्ट बक्समा लेख्दा हुन्छ, तिमीले तिमीहरूको WhatsApp नम्बर पनि छोड्न सक्छौ, ओके। अथवा WhatsApp नम्बर तिमीहरूको यो जुन मुनिपट्टि स्क्रिनमा देख्दैछौ यो यसमा WhatsApp गर्दा पनि हुन्छ, केही प्रब्लम भयो भने ल। सो d = 4। अब d त 4 आयो, हामीलाई a पनि चाहियो किनकि ap खोज्नु छ नि त हैन। सो पुटिङ d = 4 इन इक्वेसन 1, इक्वेसन 1 मा हाल्दियौ, 2 मा हाल्दा पनि हुन्थ्यो, केही छैन। सो 2a + 9d = 42,
So 2a plus 9, 4 d को बदली 4 हाल्यौं, 4 equals to 42. So के भयो 2a plus 9 4 जा 36 equals to 42, which implies 2a is equal to 42. यो 36 उता जाँदा के हुन्छ, minus 36 हुन्छ. ओके, 2a is equal to 42 मा 36 घटाउ 3 हुन्छ, आइहाल्यो नि यो त. a is equal to 6 divided by 2, which is 3. भनेपछि हामीलाई AP चाहियो नि त हैन. a is equal to 3, d is equal to 4 आयो भनेपछि therefore the required AP is भन. AP को जनरल फर्म के हो? AP भनेको कम से कम फर्स्ट को चारटा टर्म लेख्नु नि भनेपछि a plus d, a plus 2d, a plus 3d डट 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 गर्दै यही हो AP हैन. अब भ्यालु हालौं. यता हाम्रो कति आएको थियो? एकैछिनमा बिर्से जस्तो भयो. 3 र d4 आएको थियो. भनेपछि 3 plus 4, 3 plus 2 into 4, 3 plus 3 into 4 डट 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 गर is equal to 3 plus 4 7, 2 4 8, 8 plus 3 11, 4 3 12, 12 plus 3 15 डट डट डट. So this is the required AP. कुरा बुझ्यो नि? ठिकै छ, त्यस्तो साह्रो केही छैन, सजिलो छ. अब अर्को क्वेशन गरौँ. नेक्स्ट क्वेशन is the sum of 4 consecutive terms in an AP is 32 and the ratio of the product of the first and the last term to the product of the two middle term is 7:15. Find the numbers. अप्ठ्यारो खालको क्वेसन थियो. अब जब यस्तो कन्जिक्युटिभको कुरा आउँछ हामीले सायद सर्ट आन्सर टाइपमा कि भेरी सर्ट आन्सर टाइपमा दुईटामा एउटा भिडियोमा गर्यौं कि तीनटा कन्जिक्युटिभ टर्मको छ नि, त्यो चाहिँ के थियो, जब यस्तो कन्जिक्युटिभ दिएको हुन्छ नि तिमीहरूले एपी लिनुपर्ने हुन्छ यहाँनिर. अन्त जहाँ तीनटा दिएको हुन्छ, तीनटा दियो भने तिमीहरूले त्यो तीनटा टर्म चाहिँ के लिन्छौ, a minus d, a plus d लिन्छौ. यस्तो यो चाहिँ किन भन्दाखेरि चाहिँ सम काहीँ न काहीँ दिएको हुन्छ, यहाँ पनि सम दिएको छ नि हैन. सो जब जोड्छौ, जोड्दाखेरि चाहिँ एउटा भेरिएबल काटिन्छ नि त. सपोज तिमीहरूले यो सबैलाई जोड्यो अरे a minus d plus a plus d सबैलाई जोड्यो भने के हुन्छ, एउटा d minus d काट्यो अन्त a 3a मात्रै उब्रियो नि त हैन. सो एउटा भेरिएबलमा मात्रै आउँछ, दुईटा भेरिएबल देखि. ठिकै छ. सो यहाँ चारटामा पनि त्यही कुरा हो, हामीलाई एउटा भेरिएबलमा ल्याउनुस्. अब हुन त हामीले त AP को कन्जिक्युटिभ टर्म त हामी के लेख्न सक्छौं, a plus d, a plus 2d, a plus 4d लेख्न सक्छौं नि, प्रब्लम केही छैन. AP को जनरल फर्म यही हो. तर हामी यसलाई जब जोड्छौं, जोड्दाखेरि हाम्रो के आउँछ, 4a plus दुईटा d, चारटा 6 वटा d plus d 7 वटा d is equal to 32. यहाँ सम 32 दिएको छ नि त हामीलाई हैन. के फाइदा भयो त यो निकालेर? हामीलाई इक्वेसन चाहिएन नि, हामीलाई त एउटा भेरिएबलमा रिड्युस गर्नु छ, किनकि यहाँ त तल त के छ, रेशियो अफ, प्रोडक्ट अफ. यस्तो प्रोडक्टको केसमा दुईटा भेरिएबल आयो भने त डुब्यौ नि तिमीहरू हैन, साह्रो पर्छ नि सल्भ गर्नु. सो हामी के गर्छौं, जति सक्दो यस्तै खालको एउटा भेरिएबलमा ल्याउने कोसिस गर्छौं. सो यो कुरा थियो. अब एउटा कुरा, तीनटा टर्म जब भनेको हुन्छ त्यतिबेला त तिमीहरूले a minus d, a plus d लेख्न सक्छौ. यहाँ तिमीले के देख्यौ, a minus d, a plus d एकैवटा छ नि त हैन. d minus d क्यान्सल आउट हुन्छ, a मात्रै उब्रिन्छ. सो यस्तै पाराको चारटामा नै हामीले गर्नुपर्छ. ठिकै छ. हामी यो त यस्तो पाराले त गर्दैनौं, हामी यस्तो पाराले लिन्छौं कि क्यान्सल आउट होस्. भनेपछि क्यान्सल आउट हुनलाई हामीलाई त चारटा लिनु छ नि, ब्यालेन्स राख्नु छ नि त हैन. सो हामी यसो गर्छौं, a minus d, a plus d लिन्छौं. त्यहाँबाट ओल्लोपट्टि हामी के लिन्छौं, a minus 3d, त्यहाँबाट पल्लोपट्टि a plus 3d लिन्छौं. अब कुरा बुझ, यो चारटा AP मा छ. किन AP मा छ, यसको डिफरेन्स हेर ल. यो सबैमा 2d को डिफरेन्स छ. यहाँ पनि 2d, यहाँ पनि 2d, यहाँ पनि 2d को डिफरेन्स छ. कसरी हेर, a2 minus a1 गर त, मतलब यो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, a minus d माइनस फर्स्ट टर्म के हुन्छ, a minus 3d, a minus d माइनस a, माइनस माइनस प्लस 3d हैन. a minus a क्यान्सल आउट भयो, 3d मा d घटाउ, 2d को डिफरेन्स हुन्छ. त्यस्तै पाराले यो a3 योबाट यो घटाउ के हुन्छ, a plus d minus a minus d ब्र्याकेट लाउनु पर्यो. सो a plus d minus a माइनस माइनस प्लस d, यहाँ पनि a minus a क्यान्सल आउट भयो, d plus d 2d. मतलब यो AP मा 2d को डिफरेन्स छ नि हैन. अन्त हाम्रो मिली पनि रहेको छ, किनकि यसलाई तिमीले सम गर्यो भने के हुन्छ, minus 3d plus 3d क्यान्सल आउट हुन्छ, minus d plus d क्यान्सल आउट हुन्छ. म यो किन डिटेलमा भन्दैछु भन्दाखेरि चाहिँ यस्तो 4 कन्जिक्युटिभ टर्म भएको यो क्वेशन मात्रै हैन, अरु क्वेशन पनि आउन सक्छ नि त. ठिकै छ. सो तिमीले 3 कन्जिक्युटिभ टर्ममा चाहिँ a minus d, a plus d लिनु. 4 कन्जिक्युटिभ टर्म आयो भने चाहिँ a minus 3d, a minus d, a plus d अन्त a plus 3d लिनु. मैले यो यसको लागि चाहिँ यो अलिकति एक्सप्लेन गरे. अब म क्वेशनमा जान्छु. ठिकै छ. लेट्स गो टु क्वेशन. इरेज्ड. अब हेर ल, हामी गर्छौं सल्युसन. अब हामी के गर्छौं, सम अफ 4 कन्जिक्युटिभ टर्म अफ एन AP. AP को चारटा कन्जिक्युटिभ टर्म छ, जोड्दाखेरि 32 हुन्छ अरे. पहिला त्यो टर्महरुलाई मैले के लियौं, चारटा भनेको छ भनेपछि लेट द
consecutive terms of AP is के लेखौं APR भनेर लेखौं हैन प्लुरलमा छ नि त के लेखौं मैले के भने A minus 3D A minus D A plus D A plus 3D यसरी लेख्नु 2D को ग्याप छ यहाँ चाहिँ ठिकै छ कमन डिफरेन्स D होइन बट 2D छ करेक्ट यो चारटा लियो हामीले अब गिवन हामीलाई के दिएको छ सम अफ अल टर्म्स चाहिँ कति हुन्छ अरे 32 हुन्छ भनेर दिएको छ नि त हैन भनेपछि हामी सम गरौँ ओके सम गर्दाखेरि के हुन्छ फर्स्ट टर्म कति छ A minus 3D सो A minus 3D प्लस सेकेन्ड टर्म कति छ A minus D प्लस थर्ड टर्म छ A plus D प्लस फोर्थ टर्म छ A plus 3D सो A plus 3D चारटै जोड्दा चाहिँ कति आउँछ 32 आउँछ भनेर लेख्यौं त हामीले हैन अब मैले ब्र्याकेट युज गरिन्न वाइ बिकज प्लसले त्यस्तो खासै फरक पार्दैन ओके माइनस हो ब्र्याकेट युज गर्नु प्लस छ नि त यही प्लस छ सबै जोडिँदैछ नि त सम छ सो सममा त्यस्तो केही फरक पर्दैन अब लाइक टर्म चाहिँ मैले कलेक्ट गरेँ भने के हुन्छ एउटा ए चारटा ए छ कि छैन यहाँनिर भनेपछि चारटा ए सबैको अगाडि प्लस छ भनेपछि चारटा ए जोड्दा त 4 हुन्छ तर यहाँ चाहिँ फाइदा हामीलाई के भयो -3D plus 3D cancel out minus D plus D cancel out so 4a मात्रै उब्रियो 4a आयो 32 a आयो 32 divided by 4 4 1 जा 4 4 8 जा 32 भनेपछि a आयो तिमीहरुको 8e फर्स्टै सर्टमा a आइहाल्यो एउटा भेरिएबल आयो नि यहाँबाट हामीलाई सजिलो पर्छ नि त त्यही कारण मैले यसरी लिनु भनेको कुरा बुझ्यौ नि सो अब नेक्स्टमा हामीलाई के दिएको छ हेर ल एउटा रिलेसन त यो आयो अब नेक्स्ट केही न केही त दिएको होला नि त किन हामीलाई त्यो नम्बर खोज्नु छ मतलब यो चारटै के हो भनेर खोज्नु छ अब के भन्यो द रेशियो अफ द प्रोडक्ट अफ फर्स्ट एन्ड द लास्ट टर्म टु द प्रोडक्ट अफ टु मिडल टर्म इज 7:15 अब यहाँ हेर्नु ल तिमीहरुको के छ भन्दाखेरि चाहिँ चारटा टर्म छ 1 2 3 4 ओके यो 1 2 3 4 अब रेशियो अफ द फर्स्ट एन्ड द लास्ट टर्म भनेको 1/4 फर्स्ट र लास्ट 1/4 रेशियो भनेको फ्र्याक्सन हो हैन अन्त प्रोडक्ट भनेको 1/4 भयो अब इज टु के भन्दैछ टु द प्रोडक्ट अफ टु मिडल टर्म को छ 2 र 3 छ हैन सो टु द भनेको फ्र्याक्सन सो 2 into 3 ओके 2 र 3 को प्रोडक्ट मतलब यो फर्स्ट एन्ड द लास्ट यो मिडल टु टर्म यसको रेशियो चाहिँ कति छ अरे 7:15 छ भनेर भन्दियो नि त कुरा बुझ्यौ नि सो यहाँनिर हामी के गर्छौं अल्सो हामीलाई के दियो यहाँ फर्स्ट एन्ड द लास्ट अब यहाँ सम प्रोडक्ट भनेर नलेख्नु है प्रोडक्ट अफ अल टर्म्स हैन नि त सो माथिको सम अफ अल टर्म थियो त्यसलाई प्रोडक्ट अफ अल टर्म नलेख्नु डाइरेक्ट इक्वेसन बनाऊ न मैले के भने फर्स्ट टर्म र लास्ट टर्मको प्रोडक्ट गर सो a minus 3d फर्स्ट टर्म छ लास्ट टर्म छ a plus 3d हैन यसको रेशियो कोसँग बीचको दुईटाको प्रोडक्ट सँग a minus d a plus d यो चाहिँ कति हुन्छ अरे भन्दाखेरि चाहिँ 7:15 हुन्छ अरे अर्को इक्वेसन आएगा अब यहाँ हेर तिमीले अलिकति यो फर्मुलाले खोला अन्त भ्यालु हाल ल किनकि a को 8 भ्यालु छ नि त हाम्रोमा त्यो हामी हालिहाल्छौं सो a minus 3d a plus 3d a minus b a plus b को फर्मुला हो कि हैन सो यो के हुन्छ a स्क्वायर minus b स्क्वायर भनेपछि a स्क्वायर minus 3d को स्क्वायर मुनिपटि के हुन्छ a minus d a plus d a स्क्वायर minus d स्क्वायर इज इक्वल टु 7/15 सो अलिकति सल्भ गरौँ यसलाई a स्क्वायर 3 को स्क्वायर के हुन्छ 9 d को स्क्वायर d स्क्वायर ओके a स्क्वायर minus 9d स्क्वायर डिवाइडेड बाइ यहाँ के हुन्छ a स्क्वायर minus d स्क्वायर इज इक्वल टु 7/15 ठिकै छ नि सो अब के गर्नु a को भ्यालु छ नि त हाम्रो हैन सो a को बदली के हाल 8 हाल सो 8 स्क्वायर minus 9d स्क्वायर मुनिपटि 8 स्क्वायर minus d स्क्वायर 8 को भ्यालु a को भ्यालु थियो नि त हाम्रोमा सो 7/15 अब के भयो 8 को स्क्वायर भनेको त 64 हो minus 9d स्क्वायर मुनतिरको 8 को स्क्वायर भनेको नि 64 हो minus d स्क्वायर इक्वल्स टु 7/15 अब के भयो क्रस मल्टिप्लाई गर्दियो क्रस मल्टिप्लाई गर्दा के हुन्छ 7 ले यता मल्टिप्लाई गर 15 ले उता मल्टिप्लाई गर माथिकोलाई हैन सो 7 ले तलकोलाई गरौँ पहिला तलकोलाई गर्नु भनेको 7 ले 64 लाइन गर्नु पर्यो माइनस 7 ले d स्क्वायर लाइन गर्नु पर्यो सो 7 ले 64 लाई गर्दा 7 4 जा 28 7 6 जा 42 42 प्लस अहिलेको 2 जोड्दा 44 हुन्छ माइनस 7 ले d स्क्वायर लाई गर्दा 7d स्क्वायर इज इक्वल टु 15 ले 64 लाई गर्नु पर्यो अब 15 4 जा 60 15 6 जा 90 अहिलेको 6 जोड्दा 96 अन्त 15 ले 9 लाई गर्दा अब 15 इन्टु 10 गर्दा 150 हुन्छ हामीलाई याद छ भनेपछि इन्टु 9 गर्दा कति हुन्छ ल 15 घटाइदेऊ न 150 मा कति हुन्छ 135 अन्त d स्क्वायर पनि छ सो हाम्रोमा यो इक्वेसन आयो अब के भयो
तिमीले यसो गर -135d² लाई यता ल्याऊ +135d² हुन्छ त्यहाँबाट माथिपट्टि के छ -7d² त हाम्रो छँदैछ त्यहाँबाट उतापट्टि 960 छ 448 लाई उतापट्टि लैजाऊ के हुन्छ -448 हुन्छ कुरा बुझ्यौ नि सो 135d² मा 7d² घटायो भने 128d² हुन्छ इज इक्वल टु 960 मा 448 10 मा 8 घटाउँदा 2 त्यहाँबाट 5 मा 4 घटाउँदा 1 त्यहाँबाट 9 मा 4 घटाउँदा 5 भनेपछि हाम्रो के आयो त भन्दाखेरि चाहिँ 128d² इज इक्वल टु 512 आयो देख्यौ नि हैन 128d² इज इक्वल टु 512 भनेपछि यहाँबाट के आयो d² इज इक्वल टु 512 टाँसेको नम्बर तल जान्छ 128 अब यो तिमीहरूले नि यसो सोच्यौ भने ए हाम्रो सिंगल डिजिट नम्बर आएको छ नि ए हाम्रो सिंगल डिजिट नम्बर आएको छ भनेपछि डी पनि त सिंगल डिजिट नम्बरै आउँछ होला नि त भन्नुको मतलब 128 ले 512 लाई जानु पर्यो नि हुन त म 2 ले गर्न पनि सक्छु तर हामीलाई एक्जाममा टाइम पनि प्रिसियस हुन्छ नि छिट्टो पनि गर्नुपर्ने हुन्छ सो तिमीले यसो सोच 128 इन्टु कति चाहिँ 512 हुन सक्छ हुन्छ कि हुँदैन पहिला चेक गरौँ न 100 इन्टु 4 400 भइहाल्यो हेर है 100 इन्टु 4 400 भइहाल्यो 20 इन्टु 4 80 भइहाल्यो 8 इन्टु 4 32 भइहाल्यो यो सबै जोडा त 2 8 3 11 ऐको एक जोडा 5 512 हुँदो रहेछ भनेपछि सिधै मैले के गर्दै 128 1 जा 128 128 2 जा सरी 128 4 जा 512 मैले 4 गरेँ नि त हैन सो d² इज इक्वल टु 4 आयो अब जानेनौ भने गर 512 बाइ 128 2 ले काट त्यहाँबाट फेरि 2 ले काट त्यहाँबाट फेरि 2 ले काट लास्टमा 4 नै आउँछ किन दुःख गर्नु हैन सो यसरी अलिक सर्टकट पनि अपनाउनु पर्छ सो d² 4 छ हाम्रो d आइपुगेको छैन अझै d² 4 छ भने d के हो भन्दाखेरि मैले तिमीलाई धेरैपल्ट भनेको छु d कसैको स्क्वायर 4 छ भने त्यसको स्क्वायर रुट के हुन्छ 2 मात्रै हुँदैन 4 को स्क्वायर रुट त 2 हो नि त हैन 2 2 जा 4 तर 2 मात्रै नभएर +2 पनि हुन्छ -2 पनि हुन्छ ठिकै छ सो d इज इक्वल टु +-2 हामीलाई एपी खोज्नु छ फाइन्ड द नम्बर्स खोज्नु छ हैन तर हाम्रो d को त यहाँ त के आयो दुईटा भ्यालु आउँदैछ नि कुरा बुझ्दैछ हैन d को त के आयो हाम्रोमा दुईटा भ्यालु आयो भनेपछि त हाम्रो आन्सर दुईटा हुन्छ किनकि a त एउटै छ तर d हाम्रो दुईटा छ नि त हैन सो व्हाट विल डु केस 1 केस 2 गरेर हाम्रो दुईटा आन्सर निस्किन्छ ठिकै छ सो केस 1 मा के छ इफ d इज इक्वल टु 2 a त हाम्रो कति छ 8 छ हाम्रो चारटा नम्बर के थियो नम्बर्स आर के थियो a माइनस के पो थियो 3d a माइनस d a प्लस d a प्लस 3d सो के हुन्छ a कति छ a छ तिमीहरूको 8 माइनस 3d छ कति 2 त्यहाँबाट फर्स्ट एउटा भयो त्यहाँबाट अर्को के छ 8 माइनस a माइनस d भनेको 8 माइनस 2 त्यहाँबाट a प्लस d भनेको 8 प्लस 2 त्यहाँबाट a प्लस 3d भनेको 8 प्लस 3 इन्टु 2 कुरा बुझ्यो हैन 8 प्लस 3 इन्टु 2 सो के भयो 8 माइनस 6 8 माइनस 2 6 हुन्छ त्यहाँबाट 8 प्लस 2 10 हुन्छ त्यहाँबाट 8 प्लस 6 हैन अब यो 8 माइनस 6 लाई अलिकति सल्भ गरिदियो 8 माइनस 6 के हुन्छ 2 त्यहाँबाट उता 6 आकै छ 10 आकै छ 8 र 6 जोड्दा 14 भनेपछि यो चारटा नम्बर रहेछ है 2 6 10 14 तर अझै केस 2 पनि छ जहाँ चाहिँ इफ d इज इक्वल टु -2 हुन्छ a इज इक्वल टु 8 हुन्छ यो त हाम्रो चेन्ज छैन नि सो यो चाहिँ तिमीले प्लिज कमेन्ट बक्समा यसको आन्सर लेखेर बताऊ कमेन्ट बक्समा लेख है कति हुन्छ भनेर फर्स्ट केसको यसको दुईटा आन्सर हुन्छ एउटा आन्सर 1 अर्को पनि आन्सर 2 हुन्छ अब यो आन्सर राइट हो कि हैन तिमीले आफै भेरिफाई गर्न सक्छौ चारटा कन्जिक्युटिभ टर्म जोड्दा 32 हुन्छ यो सबै जोडिएर त 6 र 2 8 8 र 10 18 18 र 14 जोड्यो भने 32 आइराको छ अन्त प्रोडक्ट अफ के भन्यो छेउछेउको प्रोडक्ट र बीचको प्रोडक्टको रेशियो 7:15 छेउछेउको प्रोडक्ट कति हुन्छ 28 बीचको प्रोडक्ट कति हुन्छ 60 28 लाई 4 ले काट्यो भने 4 7 जा 28 4 15 जा 60 7:15 यहाँ पनि आयो सो केही फरक परेन अब केस 2 तिमीले गरेर कमेन्ट बक्समा देखाऊ ओके नाउ विल मुभ अन टु नेक्स्ट क्वेशन ओके क्वेशन नम्बर 19 के छ भन्दाखेरि द फर्स्ट एन्ड द लास्ट टर्म अफ एन एपीआर 8 एन्ड 350 रेस्पेक्टिभली यो एनसीईआरटी कै क्वेशन हो इजी क्वेशन हो यत्रो बेर हामीले सारो क्वेशन गरौँ यो त एकैछिनमा सकिहाल्छ बच्चा लेभलको क्वेशन के छ इफ इट्स कमन डिफरेन्स इज 9 हाउ मेनी टर्म्स आर देयर एन्ड व्हाट इज दिस सम सो सुरु गरौँ के छ सल्युसन द फर्स्ट एन्ड लास्ट टर्म अफ द एपीआर 8 एन्ड 350 रेस्पेक्टिभली भनेपछि हामीलाई दिएको छ अब यहाँ लेट ए बी द फर्स्ट टर्म डी बी द कमन डिफरेन्स लेखिबस्नु परेन किनकि फर्स्ट टर्म नै दिएको छ नि त हैन सो गिवन देखि सुरु गर्नु पर्यो गिवन फर्स्ट टर्म कति दिएको छ फर्स्ट टर्म दिएको छ तिमीहरुको a व्हिच इज 8 हैन अनि द लास्ट टर्म दिएको छ लास्ट टर्म
which is L त्यो चाहिँ कति दिएको छ 350 अन्त कमन डिफरेन्स पनि दियो सबै त दिएको छ हैन के चाहियो कमन डिफरेन्स D is equal to 9 how many terms are there and what is their sum यो NCERT कै क्वेशन हो कतिवटा टर्म छ अन्त त्यसको सम कति छ भनेपछि टु फाइन्ड व्हाट टु फाइन्ड n हैन कतिवटा टर्म छ अन्त Sn ठिकै छ पहिला n खोज्यो अन्त जति n आउँछ त्यसको Sn निकाल्यो ओके सो n निकाल्नुको लागि अब हेर ल लेट्स से अब सर्टेन नम्बर अफ टर्म छ तर लास्ट टर्म त हामीलाई 350 दियो नि त हैन अब 350 को लागि हामीले n खोज्नु भनेको नै यो डल्लै एपी मा कतिवटा टर्म छ त्यो बुझ्नु हो कि हैन 350 कति नम्बरमा छ र यो एपी मा कतिवटा टर्म छ कुरा त एउटै हो सो लेट्स फाइन्ड n फर n इज इक्वल टु 350 ठिकै छ सो हामीलाई याद छ अब फर्मुला युज गर्छौं हामी nth टर्मको फर्मुला के छ भन्दाखेरि चाहिँ ओके nth term को formula what we know an equals to a plus n minus 1 d ठिकै छ यो nth term को फर्मुला हो अब हामी an को बदली कति हाल्छौं भने मैले an को बदली हाल्छौं 350 अन्त यसको लागि n निकाल्छौं and that will be the number of terms in this ap ठिकै छ नि सो a को बदली 8 हाल n minus 1 हामीले खोज्नु छ d को बदली हाल 9 अब 350 यो 8 लाई ओरतिर ल्याउ -8 हुन्छ अन्त 9 into n 9n minus 9 1 9 350 मा 8 घटाएन कति हुन्छ 342 हुन्छ अन्त त्यो -9 लाई ओरतिर ल्याउ के भयो +9 भयो इक्वल्स टु 9n सो 9n इक्वल्स टु हाम्रो आयो 342 + 9 जोड्दा 351 हुन्छ व्हिच मिन्स n इक्वल टु 351 डिवाइडेड बाइ 9 अब यो काटिनै पर्छ किनकि n त हाम्रो के आउँछ पोजिटिभ आउनु पर्यो हेर्नुस् है n को लागि कन्डिसन के छ n आउनु पर्यो पोजिटिभ n आउनु पर्यो एउटा नेचुरल नम्बर किनकि काउन्टिङ नम्बर आउनु पर्यो भनेपछि नेगेटिभ हुन पाउँदैन जिरो हुन पाउँदैन फ्र्याक्सन हुन पाउँदैन डेसिमल हुन पाउँदैन यो केही पनि हुन पाउँदैन n ठिकै छ सो 9 ले काटिन्छ नि बिकज 5 + 3 8 8 + 1 9 सम अफ डिजिट 9 छ सो 9 3 जा 27 कति उब्रियो 8 उब्रियो हैन किनकि 9 4 जा 36 हुन्छ 8 उता जाँदा 81 9 9 जा 81 भनेपछि n आइहाल्यो हाम्रो n = 39 भनेपछि त्यहाँनिर 39 वटा टर्म रहेछ अब 39 वटा टर्म छ भने बुझिसकेपछि व्हाट इज देयर सम भन्दैछ भनेपछि देयरफोर अब S39 खोज्दियौ न अन्त हैन S39 हाम्रो फर्मुला के छ फेरि वी नो फर्मुला के छ भन्दाखेरि चाहिँ अब Sn को फर्मुला चाहियो नि हामीलाई हैन सो Sn को फर्मुला Sn इक्वल्स टु n/2 अब एउटा कुरा यहाँ त ठुलो फर्मुला पनि छ व्हिच इज 2a + n - 1d बट व्हाई शुड वी युज दिस हाम्रोमा लास्ट टर्म दिइराको छ नि त हैन अन्त लास्ट टर्मको लागि हाम्रोमा एउटा छुट्टै सर्टकट फर्मुला छ नि a plus l correct a plus l भनेर फर्मुला छँदैछ सो व्हाट विल वी डू इज n हाम्रो छँदैछ n कति आयो 39 हैन भनेपछि s39 इज इक्वल्स टु मुनिबाट लेख्छु ल म s39 इक्वल्स टु 39 upon 2 ओके 39 upon 2 a कति छ a छ हाम्रो 8 अन्त l कति छ l छ हाम्रो 350 सकिगयो त सो के हुन्छ 39 upon 2 into 350 plus 8 358 हैन अब 2 ले 358 लाई काटौं 2 1 जा 2 1 उता जाँदा कति भयो 15 भयो 2 7 जा 14 1 उता जाँदा 18 2 9 जा 18 सो 39 into 179 गर जति आन्सर आउँछ त्यही हो ओके सो भनेपछि हामीले के पायौं भन्दाखेरि चाहिँ देयरफोर देयर आर 39 टर्म्स ओके एन्ड द सम is यो इन्टु गरेर जति आउँछ त्यो निकाल कमेन्ट बक्समा लेख ओके सो विथ दिस वी कम्प्लिट दिस अर्को क्वेशन हेरौं अर्को क्वेशन छ दिस वन ओके भेरी भेरी इन्ट्रेस्टिङ क्वेशन मजाको क्वेशन छ ओके के भन्दियो s1 s2 र s3 चाहिँ are the sum of n terms of 3 APs the first term of each being unity and the respective common difference being 1 2 and 3 prove that s1 plus s3 equals to 2s2 मजाको क्वेशन के भन्दियो हाम्रोमा तीनटा एपी छ ओके तीनटा एपी छ लेट्स से यो एउटा एपी भयो यो अर्को एपी भयो यो थर्ड एपी अब मैले पाँचवटै हुनुपर्छ भन्ने छैन ठिकै छ अब जतिवटा हुन सक्छ तर एपी चाहिँ यो छ अन्त यसको nth टर्मको सम हामीलाई दिएको छ ओके nth टर्मको सम हामीलाई के दियो भन्दाखेरि चाहिँ कुरा बुझै if s1 s2 and s3 are the sum of n terms of 3 AP भनेपछि लेट्स से यो AP n सम्म छ रे अब हामीलाई कतिवटा छ थाहा छैन यो AP पनि n सम्म छ रे यो AP पनि n सम्म छ रे अब यहाँ पाँचवटा देख्दैछौ तिमीले तर अब इन्फाइनाइट जान सक्छ नि यता हैन 5 छ कि 6 छ कि 7 छ कि याद छैन n वटा टर्म छ अन्त सबैको sn हाम्रोमा छ ओके यो AP को sn कति छ यो AP को sn छ s1
यो एपी को एसएन कति छ यो एपी को एसएन छ s2 यो एपी को एसएन कति छ यो एपी को एसएन छ s3 अब यहाँ अलिकति कन्फ्युजन हुन सक्छ यो s1 s2 s3 भनेको त सम अफ फर्स्ट 3 टर्म्स s3 भनेको s2 भनेको सम अफ फर्स्ट 2 टर्म्स भनेर बुझ्छ नि तर यहाँ चाहिँ त्यो होइन ठिकै छ नर्मली हामी त्यो बुझ्छौं तर यहाँ चाहिँ त्यो होइन यहाँ चाहिँ s1 भनेको यो फर्स्ट एपी को n सम्मको सम हो ओके n वटा टर्मको सम हो s2 भनेको सेकेन्ड एपी को n वटा टर्मको सम हो s3 भनेको थर्ड एपी को n वटा टर्मको सम हो कुरा बुझ्यो नि यो दिएको छ अब अझै एउटा इन्ट्रेस्टिङ कुरा के दियो भन्दाखेरि चाहिँ फर्स्ट टर्म इज युनिटी यस्तो मिलाएर हुन्छ नि यो अब हावाको झुक्काइदिएको क्वेसन छ युनिटी भन्दै त फर्स्ट टर्म 1 भनेको त हामी सिधै बुझ्ने नि हैन तर फर्स्ट टर्म इज युनिटी युनिटी भनेको 1 हो नि त युनिट भनेको 1 हो कि हैन भनेपछि सबै एपी को फर्स्ट टर्म के रहेछ 1 यसको पनि फर्स्ट टर्म 1 यसको पनि फर्स्ट टर्म 1 यसको पनि फर्स्ट टर्म 1 अन्त कमन डिफरेन्स चाहिँ 1 2 3 अरे तीनटा एपी को ओके रेस्पेक्टिभ कमन डिफरेन्स के भन्दियो भनेपछि फर्स्ट एपी को कमन डिफरेन्स 1 सेकेन्ड एपी को कमन डिफरेन्स 2 थर्ड एपी को कमन डिफरेन्स 3 भनेपछि हाम्रो एपी नै आयो नि हेर्नु ल सबै एपी को फर्स्ट टर्म 1 छ वी नो दिस अन्त फर्स्ट एपी को कमन डिफरेन्स 1 छ भनेपछि यसको सेकेन्ड टर्म के हुन्छ फर्स्ट एपी को ल 1 2 3 4 5 6 हुन्छ कि हुँदैन हैन 1 2 3 4 5 6 किनकि कमन डिफरेन्स 1 छ नि त भनेपछि एक एकको ग्याप हुन्छ त्यहाँबाट सेकेन्ड एपी को कमन डिफरेन्स 2 छ भनेपछि 1 देखि 2 जोडेर कति हुन्छ 3 त्यहाँबाट 5 त्यहाँबाट 7 त्यहाँबाट 9 हैन यो भयो त्यहाँबाट थर्ड एपी के भयो 1 त्यहाँबाट 3 भनेपछि 4 4 + 3 7 7 + 3 10 गर्दै गर्दै यो सो तीनटै एपी हामीलाई याद पनि भयो तर हामीलाई चाहिँदैन यो एपी याद भएर हामीलाई केही फाइदा छैन जस्ट हामीलाई जस्ट बुझ्नु थियो बुझ्यौ अब हामीले के प्रुफ गर्नु छ प्रुफ दैट s1 + s3 = 2s2 हामीलाई चाहिँ अब s1 = अब दिएको छ नि त यहाँ हैन सो s1 + s3 चाहिँ 2s2 भनेर प्रुफ गर्नु छ आई होप क्वेशन त बुझ्यो होला यत्रो बेर मैले क्वेशनै मात्रै बुझाएँ अब मात्रै म सल्युसन पट्टि जान्छु ठिकै छ नि नाउ लेट्स प्रोसीड टुवर्ड्स सल्युसन अब हामी यसो गरौँ तीनटा एपी को फाल्टु फाल्टै लियौँ ल फर फर्स्ट एपी को लागि फर्स्ट टर्म कति छ भन्दाखेरि चाहिँ a = कति 1 ठिकै छ d = कति छ कमन डिफरेन्स किनकि फर्स्ट टर्म अफ इच बिङ युनिटी भनेपछि सबैको फर्स्ट टर्म त 1 नै हो नि त अन्त d चाहिँ 1 छ नि फर्स्ट को 1 रेस्पेक्टिभ भनेपछि यो फर्स्ट को 1 सेकेन्ड को 2 थर्ड को 3 हो कमन डिफरेन्स ठिकै छ भनेपछि a = 1 d = पनि 1 अन्त हामीलाई के दियो sn = s1 किनकि इफ s1 s2 and s3 are sum of n terms of 3 ap भनेपछि फर्स्ट एपी को sn चाहिँ कति छ s1 छ अब हामी यहाँनिर फर्मुला हालौँ न ठिकै छ फर्मुला के हाल्नु भन्दा यहाँ हामीले sn = s1 पायौं अथवा s1 = sn भनेर पनि लेख्दा भयो हैन अन्त sn को फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई याद छ त n/2 2a + n - 1 d फर्मुला याद छ नि त हामीलाई हैन सो n हामीलाई याद छैन सो n/2 यतिकै राख तर a त हामीले याद छ नि त a त 1 हो नि त हैन सो 2 * 1 + n - 1 अन्त यसको त d पनि 1 हो कि हैन सो के भयो n/2 अब हेरे 2 1 जा 2 यसलाई सल्भ गरौँ अलिकति त्यहाँबाट d पनि यहाँ मैले 1 लेख्नु पर्थ्यो d को d नै लेखेछु d पनि 1 नै हो हैन अन्त 1 * n - 1 के हुन्छ n - 1 नै हुन्छ ठिकै छ अन्त प्लस छ मैले ब्र्याकेट हटाइदिएँ प्लसले त्यस्तो फरक पार्दैन सो n/2 यहाँ हेर ल यहाँ 2 छ उतापट्टि -1 छ लाइक टर्म्स हो 2 - 1 1 हुन्छ कि हुँदैन +1 हुन्छ भनेपछि म n/2 n + 1 लेख्न सक्छु कि सक्दिन भनेपछि यहाँ के भयो n इन्टु माथिपट्टि n + 1 सँग मल्टिप्लाई गरे नि n + 1/2 भनेपछि हाम्रो s1 आयो है s1 आयो s1 चाहिँ कति आयो n + 1/2 n को टर्म्समा आयो अब हामी के निकाल्छौं भन्दाखेरि चाहिँ अब निकाल्छौं हामी s2 कुरा बुझ्दैछ नि अब हामी s2 निकाल्छौं s2 भनेको नि के हो सेकेन्ड एपी को लागि हेरौँ न फर सेकेन्ड एपी कस्तो घिनलाग्दो पो देखियो त मलाई अलिकति इरेज गर्छु ल यो मेटाइदिउँ अन्त मजाले लेखौँ के चिटिक्क पारेर तिमीले पनि बुझ्नु पर्यो नि त हैन सो फर सेकेन्ड एपी हामीले फर्स्ट एपी को लागि गर्यो सेकेन्ड एपी को लागि गर्छौं थर्ड को लागि पनि गर्छौं फर्स्ट टर्म के छ सेकेन्ड एपी को लागि ल तिमीहरु भन फर्स्ट टर्म के छ भन्दाखेरि त फर्स्ट टर्म त के छ सबैको लागि फर्स्ट टर्म इच बिङ युनिटी भनेर अघि भन्दिरहेछ त हैन सो फर्स्ट टर्म a = 1 अन्त कमन डिफरेन्स चाहिँ यसको के हो फरक छ किन कमन डिफरेन्स फर्स्ट को लागि 1 थियो सेकेन्ड को लागि 2 हो ठिकै छ यो चाहिँ फरक हुन्छ अन्त sn चाहिँ के हो फेरि s2 हो किनकि s1 s2 and s3 are the sum of n terms of 3ap भनेपछि sn s2 अथवा s2 sn हो अन्त sn को फर्मुला के हो फेरि n/2 फेरि आइको कुरा के हो 2a + n - 1 d ठिकै छैन
इक्वल टु n upon 2 a को भ्यालु हालौँ 1 हुन्छ अन्त d को पनि भ्यालु हालौँ n - 1 d को भ्यालु हाम्रोमा 2 हुन्छ हो कि हैन अब त के गर सल्भ गर n/2 2 1 जा 2 अब उता 2 ले काट 2 ले मल्टिप्लाई गर 2 * n 2n त्यहाँबाट यो 2 * 1 2 तर साइन चाहिँ माइनस छ अब हेर 2 - 2 त 0 भयो भनेपछि यो 2 र -2 काट्यो यहाँ के भयो n/2 into 2n मात्रै उब्रियो कि उब्रिएन बीचको अन्त 2 र 2 पनि काट्यो बिचरा सो के उब्रियो भन्दाखेरि चाहिँ n स्क्वायर मात्रै उब्रियो भनेपछि s2 कति आयो n स्क्वायर आयो सो यो पनि भयो अब एकपल्ट थर्ड एपी को लागि गरौँ ठिकै छ फर थर्ड एपी के हुन्छ फर थर्ड एपी कस्तो अप्ठ्यारो भयो त लेख्नु एकछिन ल फर थर्ड एपी जस्ट अ मिनट ओके मेरो अलिक प्याडको पोजिसन मिलेन रहेछ कि राइटिङ प्याडको सो फर्स्ट टर्म अलिकति ह्यान्डराइटिङ राम्रो भयो अघि भन्दा चाहिँ फर्स्ट टर्म ए त 1 नै हो एज अलवेज किनकि इच बिङ युनिटी अघि भन्थ्यो हैन डी चाहिँ के हो डी चाहिँ 3 हो नि 1 2 3 भनेको थियो सो लास्टको आयो 3 अन्त एसएन के हो फेरि S3 हो हैन अथवा फेरि के हो S3 भनेको के हो SN हो अन्त SN को फर्मुला फेरि त्यही कुरा के घरि घरि कति लेख्नु है अब त फर्मुला रटिन सकेला n/2 2a plus n - 1 d करेक्ट अन्त यो भने के हो n/2 2 a को बदली त हाम्रो 1 नै लाग्छ अन्त n - 1 d को बदली चाहिँ यहाँ कति लाग्छ 3 लाग्छ के हो फर्स्टमा 1 लाग्यो त्यहाँबाट 2 लाग्यो त्यहाँबाट 3 लाग्यो सो n/2 2 1 जा 2 3 लेख होला 3 * n 3n - 3 1 जा 3 सो के भएर ल n/2 तिमीले 3n अगाडि लेख्यो भने 2 - 3 कति हुन्छ -1 हुन्छ कि हुँदैन भनेपछि यहाँ के भयो n * 3n - 1 डिवाइडेड बाइ 2 सो हाम्रो s1 पनि आयो s2 पनि आयो s3 पनि आयो अब हामीले के प्रुफ गर्नु छ भन्दाखेरि चाहिँ s1 र s3 चाहिँ कति पो हुनुपर्छ अरे s1 र s3 चाहिँ तिमीहरुको हुनुपर्छ 2s2 यहाँ हेर इक्वेसनमै s1 र s3 चाहिँ तिमीहरुको 2s2 हुनुपर्छ अब गरौँ न हाम्रोमा तीनटै त आइहाल्यो हैन अब त भेरिफाई गर्नु मात्रै छ हुन्छ कि हुँदैन हैन सो देयरफोर हामी के गरौँ देयरफोर s1 plus s3 कति आउँदो रहेछ हेरौँ 2s2 आउँछ कि आउँदैन 2s2 भनेको के हो s2 भनेको यताबाट हेर त हाम्रो n स्क्वायर छ कि छैन s2 भनेको n स्क्वायर छ भनेपछि हाम्रो आन्सर के आउनु पर्यो 2n स्क्वायर आउनु पर्यो s1 plus s3 गर्दा ठिकै छ नि सो s1 को भ्यालु हालौँ s1 हाम्रो कति छ n * n + 1/2 यतापट्टि हैन सो s1 छ n * n + 1 डिवाइडेड बाइ 2 प्लस s3 कति छ s3 हेर्यो भने उतापट्टि कति छ कहाँ गयो यतापट्टि s3 छ n * 3n - 1/2 भनेपछि यहाँ के छ n * 3n - 1/2 अब यहाँ तिमीले यहाँ हेर माथि n मुनि 2 माथि n मुनि 2 कमन छ नि त हैन सो n/2 कमन ल्याऊ कुरा बुझ्यो नि n/2 कमन ल्याउने यता के उब्रियो n + 1 मात्रै उब्रियो उता के उब्रियो 3n - 1 उब्रियो अन्त यहाँ त के भयो n/2 के भयो रे +1 र -1 काट्यो भनेपछि n + 3n मात्रै उब्रियो सो यो के भयो n/2 * n + 3n भनेको त 4n हुन्छ अन्त अब यहाँ हेर 2 1 जा 2 2 2 जा 4 इन्टु मात्र काट्नु पायो सो के भयो एउटा 2 उब्रियो अन्त दुईटा n भनेपछि 2n स्क्वायर उब्रियो कि उब्रिएन अन्त n स्क्वायर भनेको त हाम्रो s2 हो भनेपछि 2 * s2 भयो कि भएन भनेपछि देयरफोर s1 + s3 = 2s2 भेरिफाई भयो करेक्ट सो दिस इज हाउ वी डु ल एक्जाममा आएको क्वेसन हो इन्ट्रेस्टिङ थियो यो क्वेसन चाहिँ के थियो भने चाहिँ न लामो न छोटो हैन साह्रै छोटो पनि थिएन साह्रै लामो पनि थिएन साह्रै सजिलो पनि थिएन फेरि साह्रै साह्रो पनि थिएन क्या गर्न मजा आउने खालको क्वेसन थियो ओके कन्सेप्ट पनि धेरै लाग्यो मजाको क्या अलिअलि दिमाग लाउने खालको सो आई होप यो क्वेसन बुझ्यौ होला अब दुईटा क्वेसन छ ल दुईटा क्वेसन गरौँ एन्ड देन विल कन्क्लुड द भिडियो यो सजिलो छ हेर ल यो एकदमै सजिलो छ if m times the mth term of an AP is equal to n times the nth term, find m plus 1th term of the AP. पहिला कुरा बुझ mth term भनेको nth term लाई हामी an लेख्थ्यौ भने mth term लाई हामी के लेख्छ होला am लेख्छ होला am is equal to के हुन्छ फर्मुला त्यही हो नि a plus n minus 1 लेख्थ्यौ यहाँ हामी के लेख्छ m minus 1 लेख्छ अन्त nth term के हुन्छ nth term भनेको an यो त हाम्रो नर्मली हैन हामीले पढेको कुरा हो a plus n minus 1d अब के छ m plus nth term पनि छ भनेपछि m plus n भनेको am plus n हो नि त हैन सो am plus n के हुन्छ a plus n minus 1 भने जस्तै m plus n minus 1 हुन्छ नि यो चाहिँ हैन किनकि हाम्रो n को बदली चाहिँ m plus n छ नि त इन्टु d
अब हामीलाई के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ कति हुन्छ, यो चाहिँ कति हुन्छ भनेर सोध्दैछ। जब हामीलाई चाहिँ के भन्दियो m टाइम्स द mth टर्म भनेपछि m इन्टु am इज इक्वल टु n टाइम्स द nth टर्म n इन्टु an छ भने चाहिँ यो चाहिँ कति हुन्छ, विच इज am प्लस n, मतलब a प्लस m प्लस n माइनस 1 d चाहिँ कति चाहिँ हुन्छ त भनेर भन्दैछ। ठिकै छ, यही खोज्नु छ। तिमीलाई क्वेसन बुझाएको यत्रो बेर, अब म सल्युसन गर्छु। ओके, सल्युसन केही छैन, यही नै हो सल्युसन। ओके, लेट्स सी सल्युसन। ओके, अलिक चकिलो इङ्क युज गरौँ है। कुन युज गरौँ, पर्पल, ल पर्पल युज गरेँ मैले। ओके, m टाइम्स द mth टर्म इक्वल्स टु n टाइम द nth टर्म भनेपछि गिभन, सिधै लेख्नुहोस्, गिभन m टाइम्स द mth टर्म हैन इक्वल्स टु n टाइम्स द nth टर्म भनेको नि हैन। सो के भयो, यहीँबाट गरिदियो, m इन्टु mth टर्म भनेको के हो, मैले अघि भने a प्लस m माइनस 1 d इक्वल्स टु n इन्टु nth टर्म भनेको n इन्टु a प्लस n माइनस 1 d हो कि हैन, सकिएको कुरा। अब हामी के गर्न सक्छौँ यसलाई भन्दाखेरि नि, वाट क्यान बी डन, अब अलिक यताउता कचाक कुचुक मिलाउनु पर्छ, भइहाल्छ। सो m इन्टु a गरौँ, मतलब m ले खोलिदिउँ ल एकपल्ट, m इन्टु a m a हुन्छ, ठिकै छ, अथवा am लेख्दा पनि भयो, ठिकै छ, m a नै लेखिदिएँ मैले। अन्त m इन्टु m माइनस 1 d, अब m ले खोलेको भनेपछि m इन्टु m माइनस 1 d के हुन्छ, m m माइनस 1 d हुन्छ हैन, इक्वल्स टु n इन्टु a के हुन्छ, n a हुन्छ, प्लस n इन्टु n माइनस 1 d हैन, n ले यता मल्टिप्लाई भयो नि त, सो n इन्टु n माइनस 1 d, करेक्ट। सो अब हामी के गरौँ, ma यहाँ छ, na लाई यता ल्याउँ, ठिकै छ, na लाई यता ल्याउँ किनकि कमन लिनुपर्छ हामी। ओके, na लाई यता ल्याउँ, त्यहाँबाट यो m माइनस 1 d लाई पनि यहाँ राखौँ, m माइनस 1 d लाई पनि यहाँ राखौँ, यो डल्लैलाई फेरि यता ल्याउँ, ठिकै छ, इज इक्वल टु यता ल्याउँ भनेपछि यो प्लस यो जुन प्लस हुन्छ नि, कर्सर हेर, यो जुन प्लस हुन्छ त्यो चाहिँ इज इक्वल टु यता आउँदा माइनस हुन्छ भनेपछि यो के हुन्छ, n माइनस 1 d हुन्छ, इज इक्वल टु 0। हेर हामीले सबै यता ल्यायौँ, ठिकै छ, सबै यता ल्यायौँ। अब मजाको कुरा के भयो, यो जग्गाबाट a कमन आयो भनेपछि यहाँ m माइनस n उब्रियो, करेक्ट, a कमन आयो। त्यहाँबाट अब यो दुईटामा के कमन छ राम्रोसँग हेर त, फर्स्ट अफ अल त d कमन छ, ठिकै छ, d कमन छ भनेपछि d कमन छ भने यहाँ के उब्रियो, m इन्टु m माइनस 1 माइनस n इन्टु n माइनस 1 उब्रियो, ठिकै छ नि, यो भयो। अब के छ, यो एकछिन यतिकै राखौँ, a इज इक्वल टु 0 पनि छ है। सो a m माइनस n प्लस अब d छ, यहाँबाट त केही गर्न सकिँदैन, भित्रै केही गरौँ, m ले खोलिदिउँ, m इन्टु m स्क्वायर, m इन्टु 1 m माइनस n इन्टु n स्क्वायर, अन्त n इन्टु 1 n, तर यतापट्टि माइनस उतापट्टि माइनस, सो यो के हुन्छ, प्लस हुन्छ, ठिकै छ नि, प्लस हुन्छ, इक्वल्स टु 0। अब के भयो हेर, a इन्टु m माइनस n प्लस यो d छ, अब हेर, अब कुरा बुझ ल यहाँ मजाले, यो m स्क्वायर छ, यतापट्टि n स्क्वायर छ हैन, यता m स्क्वायर छ, यतापट्टि n स्क्वायर छ भनेपछि m स्क्वायर माइनस n स्क्वायर यहाँले सँगै राख्यो, त्यहाँबाट यता माइनस m उता प्लस n छ नि, सो माइनस m प्लस n यसरी राखेँ मैले, इक्वल टु 0। अब लास्ट दुई स्टेप छ, a m माइनस n यतिकै राख्यो, प्लस d, अब यहाँ यो m स्क्वायर माइनस n स्क्वायरलाई म के लेख्न सक्छु, m माइनस n m प्लस n लेख्न सक्छु, सक्दिनँ, a माइनस b a प्लस b, अन्त यहाँबाट म माइनस कमन लियो भने के हुन्छ, m को साइनबाट माइनस निस्क्यो भने प्लस उब्रियो भनेपछि m मात्रै हुन्छ, n बाट प्लसबाट माइनस निस्क्यो भने माइनस n हुन्छ, इक्वल्स टु 0, ठिकै छ। अब अझै छ है, अझै छ, a इन्टु m माइनस n यतिकै राख्यो, प्लस d, अब यहाँ हेर ल, यहाँ पनि m माइनस 1 यहाँ पनि m माइनस n, सो m माइनस n नै कमन भयो कि भएन, सो प्लस d इन्टु m माइनस n नै कमन भयो भनेपछि उता के उब्रियो, यहाँ m माइनस n कमन निस्क्यो भने यहाँ त अब m प्लस n मात्रै उब्रियो, माइनस m माइनस n नै निस्किसकेपछि यहाँ 1 उब्रियो, इक्वल्स टु 0, ठिकै छ नि। अब एउटा स्टेप अझै के छ, विच इम्प्लाइज एकपट्टि यताको सारौँ ल, पहिला यताको के छ, a इन्टु m माइनस 1 यस्तो थियो, a इन्टु m माइनस n, जहिले पनि नेक्स्ट पेज गर्दाखेरि चाहिँ अगाडिको एकखेप सार्नु क्या, अँटेन भने नभए कन्फ्युज हुन्छ, प्लस d इन्टु m माइनस n हैन, लास्ट स्टेप सार्यो भने चाहिँ कन्फ्युज हुँदैन। त्यहाँबाट हाम्रो के उब्रेको थियो भन्दाखेरि चाहिँ यता m प्लस n माइनस 1, ठिकै छ, m प्लस n माइनस 1। अब चाहिँ पक्का लास्ट हो ल, लास्ट स्टेप है,
लास्ट स्टेप यो चाहिँ पक्का लास्ट स्टेप अब यहाँ फेरि एकपल्ट यहाँ पनि m माइनस n यहाँ पनि m माइनस n सो m माइनस n कमन लिए मैले फेरि लास्ट कमन यो चाहिँ यहाँ के उब्रियो यतापट्टि a उब्रियो उतापट्टि अब m माइनस n डल्लै बाहिर आइसकेपछि यहाँ के उब्रियो m प्लस n माइनस 1 त उब्रियो उब्रियो र यतापट्टि d पनि छ नि त हैन सो d पनि उब्रियो अब के हुन्छ यो m माइनस n इन्टु समथिङ इज इक्वल टु 0 छ भनेपछि यो m माइनस n 0 उतापट्टि गएर डिभाइड हुन्छ इन्टु छ भने उता गएर डिभाइड भनेपछि a प्लस m प्लस n माइनस 1 इन्टु d इज इक्वल टु 0 बाई m माइनस n भयो कि भएन अन्त यो भनेको त 0 हो भनेपछि के भयो a प्लस m प्लस n माइनस 1 d इज इक्वल टु 0 अब मैले अघि के भनेको थिएँ भन्दाखेरि चाहिँ m प्लस nth टर्म चाहिँ के हुन्छ यो के हो a प्लस m प्लस n माइनस 1 d हो नि त हैन a प्लस n माइनस 1 d भनेपछि यही नै 0 आयो भनेपछि यो त खास गरी त के पो हाम्रो a प्लस a m प्लस n हो नि त मतलब m प्लस nth टर्म हो नि त यो a प्लस m माइनस 1 d भनेको यहाँ हेरेर त मैले अघि तिमीलाई बताएको थिएँ किन भनेपछि a m प्लस n हाम्रो कति आयो 0 आयो भनेपछि यसले के बुझ्यो m प्लस nth टर्म चाहिँ कति रहेछ 0 रहेछ भन्ने कुरा बुझ्यो नि त यही हो त आन्सर हो कि हैन 0 आउँदैछ नि त अघिदेखि सो दिस इज इट ल एकपल्ट मजाले भिडियो पज गरेर अगाडिको स्लाइड पनि हेर ओके म यसको पीडीएफ पनि तिमीलाई तल डिस्क्रिप्सन बक्समा प्रोभाइड गरिदिन्छु पीडीएफ पढाउन हेर्न सक्छौ कुरा बुझ्यौ नि तर पढ्नु चाहिँ पढ ल यो क्वेशन एक्जाममा आको हो सो मजाले प्र्याक्टिस गरेर जानु यो जुन क्वेशन छ व्हिच टर्म अफ प्रोग्रेसन 19 18 1 by 5 17 2 by 5 is the first negative term भनेपछि यो एपी दिएको छ ठिकै छ एपी दिएको छ सो गिवन एपी हामी लेखौं गिवन एपी के छ एउटा 19 18 1 upon 5 17 2 upon 5 डट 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 हैन यसलाई अलिकति सिम्पल पाराले लेखौं यो मिक्स्ड फ्र्याक्सन छ त्यसलाई इम्प्रोपर बनाऊ 19 5 into 18 कति हुन्छ 18 5 90 90 plus 1 91 by 5 अन्त 17 5 कति हुन्छ 85 हैन 17 into 5 85 plus 2 गर्दा 87 by 5 डट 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 ठिकै छ सो यो एपी आयो हाम्रो सो एपी आउनु भनेको के हो ए र डी दिनु हो कि हैन सो हियर a is equal to 19 फर्स्ट टर्म त 19 हो d के हुन्छ a2 minus a1 a2 मा a1 घटाइदियौ सो 91 by 5 minus 19 सो के भयो 5 तिमीको एलसीएम भयो 91 minus यो 1 छ 1 5 जा 5 सो 19 5 जा कति 95 हुन्छ हैन 19 5 जा 95 सो 91 मा 95 घटायो भने कति भयो -4 by 5 चाहिँ तिमीको कमन डिफरेन्स हो यहाँसम्म त आयो नि अब चाहिँ हामीलाई के भन्दैछ which term of the progression is the first negative term अब एउटा कुरा भन्न यो नम्बर लाइन हो हैन नेगेटिभ टर्म र पोजिटिभ टर्म कहाँदेखि छुट्टिन्छ 0 देखि छुट्टिन्छ नि 0 देखि यता नेगेटिभ 0 देखि उता पोजिटिभ भनेपछि हामी यसो चेक गरौँ न 0 चेक गरौँ 0 चाहिँ कहाँ पर्दो रहेछ त्यहाँबाट नेगेटिभ त त्यसको उतापट्टिको टर्म हुन्छ नि त हैन सपोज 0 हामीलाई याद भयो भने चाहिँ नेगेटिभ चाहिँ त्यसको उतापट्टिको टर्म हुन्छ कुरा बुझ्यो नि सो हामी यसो गरौँ an = 0 लगाऊ अन्त हेरौँ यो 0 ले कति भेट्छ ओके 0 सपोज 10 नम्बरमा छ भने नेगेटिभ टर्म त्यहाँबाट उताको आउँछ नि त हैन भनेपछि 11 नम्बरको नेगेटिभ टर्म हो 0 सपोज 11 नम्बरमा छ भने 12 नम्बरको नेगेटिभ टर्म हो कुरा बुझ्यौ नि हैन सो त्यो गर्नु छ सो लेट्स डु इट अलिकति म इरेज गरिहाल्छु सो हामी के गर्छौं an = 0 लिन्छौं अन्त 0 को लागि चाहिँ कति नम्बरको हो त्यो खोज्छौं ठिकै छ विच फर्स्ट नेगेटिभ टर्म हामीलाई खोज्नु छ तर अब नेगेटिभ टर्म त कुन हो कुन हामीलाई थाहा छैन सो 0 चाहिँ हाम्रोमा छ नि त हैन सो let us find हैन n खोजौं कसको लागि for an = 0 ठिकै छ नि हैन सो we know हामीलाई के याद छ we know an = a plus n minus 1 d करेक्ट अब an को लागि 0 हालौं a कति छ a त तिमीको 19 छ अन्त n minus 1 d त हाम्रो कति छ -4 upon 5 छ करेक्ट अब 0 = 19 अब यो -4 ले खोलौं ल -4 by 5 ले सो के हुन्छ -4n by 5 यसले यता मल्टिप्लाई भयो द -4 by 5 into 1 के हुन्छ +4 by 5 हुन्छ नि किनकि माइनस माइनस प्लस हुन्छ हैन अब के छ 19 लाई यता ल्याउँ -19 हुन्छ सो 0 - 19 -19 नै भयो 5 5 एलसीएम भयो ठिकै छ नि सो माथि के भयो -4n + 4 क्रस मल्टिप्लाई गरौँ सो यो के छ 19 by 1 हो सो 1 into -4n + 4 कति हुन्छ -4n + 4 हुन्छ 5 into -19 के हुन्छ -85 हुन्छ सो
-4n यतिकै राख्यो, -85 यहाँ भयो, 4 उता गयो, -4. सो के भयो, -4n इज इक्वल टु -89. n इज इक्वल टु -89/-4. माइनस माइनस क्यान्सल आउट. अब यहाँ के भयो, n इज इक्वल टु 89/4. तर यहाँ कन्ट्राडिक्सन आयो. मैले के भनेको थिएँ, n त जहिले पनि एउटा नेचुरल नम्बर हुनुपर्छ भनेको थिएँ नि. कुरा बुझ्दैछ नि हैन. n त नेचुरल नम्बर हुनुपर्दो रहेछ भन्दै थिएँ. तर यहाँ n त नेचुरल नम्बर आएन. अलिकति 89/4 ले डिभाइड गरौँला हामी. 89 लाई 4 ले डिभाइड गर्दा 4 2 जा 8 आउँछ, 9 उब्रियो. फेरि 4 2 जा 8 आउँछ, 1 डेसिमल झर्यो 0, 4 2 जा 8 आउँछ 2, त्यहाँबाट फेरि 0, 4 5 जा 20. सो n त कति पो आयो हाम्रो, 22.25 आयो हैन. तर हामीलाई n सँग यो 0 सँग त मतलब थिएन नि त खासै भन्नु पर्दा हैन. अन्त यो 22.25 आउँदैछ भने चाहिँ यो एपी मा 0 आउँदैन पनि रहेछ. ठिकै छ. तर हामीले यति त पायौं, 22.25 भनेको के हो, हुन त हुँदैन, त्यो 22.25 मा कुनै पनि एपी को टर्म आउँदैन. तर 22.25 भनेको मतलब 22nd टर्म देखि बादमा, अन्त 23rd टर्म देखि अगाडि हो नि त. हेर्नुस् है, 22.25 भनेको चाहिँ के हो, 22nd टर्म देखि बादमा. ठिकै छ, 22nd टर्म देखि बादमा, तर 23rd टर्म देखि अगाडि भनेपछि यहाँसम्म चाहिँ पोजिटिभ टर्म छ. 22nd टर्म सम्म 22.5 0 आयो, जुन यो एपी मा हुँदैन. तर यहाँ बुझ्नु त बुझ्दैछ नि त हामी हैन. अन्त त्यहाँबाट 23rd टर्म चाहिँ हाम्रो के आउने रहेछ, -0 देखिको, पोजिटिभ 0 देखिको आउँछ, नेगेटिभ आउँछ नि त. भनेपछि हाम्रो 23rd टर्म चाहिँ नेगेटिभ हुने रहेछ भनेर हामीले बुझ्यौ नि त हैन. हेन्स 23rd टर्म is negative भनेर हामी लेख्न सक्छौं. Okay, next question. अब लास्ट क्वेशन होला यो. If pth term of AP is 1 by q and qth term is 1 by p, so that the sum of pqth term is 1 by 2 pq plus 1. भनेपछि हामीले यस्तो दिएको छ. If the pth term of an AP is 1 by q, भनेपछि हामी सल्युसन गरौँ. अब AP दिएको छैन भनेपछि let a be the first term. ठिकै छ, let a be the first term, अन्त d be the common difference. Okay, let a be the first term, d be the common difference. हामी लेखौं. ठिकै छ हैन. अन्त if pth term of AP is 1 by q भनेपछि गिवन हामीलाई pth टर्म दिएको छ. अब nth टर्म दिए जस्तै नि, nth टर्म भनेको an भनेपछि pth टर्म भनेको के हो, AP. अन्त pth टर्म चाहिँ कति दियो भन्दाखेरि चाहिँ 1 by q दो. अन्त हामीलाई याद छ नि, an भनेको a plus n minus 1 d हो भनेपछि AP भनेको के हो, a plus p minus 1 d हो. करेक्ट, इक्वल्स टु 1 by q. यो हामीले बुझ्यौं. अब यहाँबाट के भन्न सक्छौं, अलिकति a र d को भ्यालु निकाल्दियौं न त हैन. a र d को भ्यालु निकाल्दियौं. सो a इज इक्वल टु के हुन्छ, 1 by q minus p minus 1 d. सब्स्टिट्युसन मेथडले यसलाई मैले उता लग्दिए ल. त्यसो गर्दा a इज इक्वल टु 1 by q minus p minus 1 d. सो हाम्रो एउटा इक्वेसन बन्यो. ठिकै छ. अगेन हामीलाई के पो दिएको छ, अगेन pth टर्म चाहिँ 1 by q गरे, qth टर्म चाहिँ 1 by p भनेपछि aq पनि त दिएको छ. aq इज इक्वल टु 1 by p. aq भनेको के हो भन्दाखेरि a plus q minus 1 d equals to 1 by p हैन. a plus q minus 1 d is equal to 1 by p. सो के भयो भन्दाखेरि चाहिँ यहाँबाट a is equal to कति पायो, a is equal to 1 by p minus q minus 1 d पायो नि. माथि a is equal to कति पाएको थियो, 1 by q minus p minus 1 d. यहाँ a is equal to कति पायो, 1 by p minus q minus 1 d. सो इक्वेसन 2. अब फ्रम 1 and 2 यहाँ हेर्नु ल, 1 मा पनि a is equal to समथिङ छ, 2 मा पनि a is equal to समथिङ छ. भनेपछि लेफ्ट ह्यान्ड साइड बराबर छ भने हैन, लेफ्ट ह्यान्ड साइड दुईटैको a छ नि त. भनेपछि राइट ह्यान्ड साइड पनि अटोमेटिकली बराबर हुन्छ. भनेपछि फ्रम इक्वेसन 1 and 2 लेफ्ट बराबर भनेपछि राइट पनि बराबर. राइटमा कति छ, फर्स्ट इक्वेसनको राइटमा छ 1 by q minus p minus 1 d. लेफ्टको राइट इक्वेसन 2 को राइट ह्यान्ड साइडमा को छ 1 by p minus q minus 1 d. कुरा बुझ्यो नि हैन, लेफ्ट बराबर, सो राइट बराबर. अब यति गरेर हामी के गर्न सक्छौं भन्दाखेरि नि, dd भएकोलाई एक जग्गा पारौं. ठिकै छ. जस्तो यहाँ यो टर्ममा d छ र यो टर्ममा d छ हैन. भनेपछि म यो जुन भएको टर्म छ, यो टर्मलाई म यता ल्याइदिइहाल्छु पहिला, किन नेगेटिभ छ, यता भन्दा पोजिटिभ हुन्छ नि त. सो q minus 1 into d पोजिटिभ भइहाल्यो. त्यहाँबाट यो टर्म भएको, यो टर्म p minus 1 d, यो माइनस सँगै राख्दियौ, minus p minus 1
डी साइन चेन्ज भएन किनकि इज इक्वल टू यतैपट्टि छ नि त हैन सेम साइडमा छ। अब उतापट्टि को छ को उब्रियो 1 बाइ पी उब्रियो। अब यतापट्टि 1 बाइ क्यू जुन थियो त्यसलाई उतापट्टि लग्दियौ। कुरा बुझ्यो। अब हामी के गरौँ भन्दाखेरि चाहिँ क्यू माइनस 1 डी छ माइनस पी माइनस 1 डी छ। उतापट्टि पीक्यू एलसीएम लियौँ। ठिकै छ। पीक्यू एलसीएम लियो भने के हुन्छ यहाँ पी इन्टु क्यू भनेपछि माथिको 1 ले क्यू लाई मल्टिप्लाई हुन्छ, यता यो 1 ले पी लाई मल्टिप्लाई हुन्छ। ओके क्यू माइनस पी। अब के गर्न सकिन्छ हामी डी कमन लिन सक्छौँ। यहाँबाट यहाँ पनि डी छ यहाँ पनि डी छ। सो डी कमन लियो भने के हुन्छ यतापट्टि उब्रियो क्यू माइनस 1 उतापट्टि को उब्रियो माइनस पी माइनस 1 उब्रियो। ठिकै छ ब्र्याकेटमा इक्वल टु क्यू माइनस पी बाई पीक्यू। ठिकै छ नि। सो डी अब यहाँ हेर्नु ल क्यू माइनस 1 माइनसले खोल्दाखेरि माइनस पी प्लस 1 हुन्छ कि हुँदैन इक्वल टु क्यू माइनस पी बाई पीक्यू। करेक्ट। अब के भयो डी माइनस 1 प्लस 1 क्यान्सल भयो क्यू माइनस पी इज इक्वल टु क्यू माइनस पी बाई पीक्यू। करेक्ट। अब यहाँ यहाँ पनि क्यू माइनस पी यहाँ पनि क्यू माइनस पी क्यान्सल भयो। ओके क्यू माइनस पी भन्छ क्यू माइनस पी क्यू माइनस पी भन्छ क्यू माइनस पी। सो डी इज इक्वल टु हाम्रो के आयो 1 बाई पीक्यू आयो। सो डी इज इक्वल टु 1 बाई पीक्यू आयो। ठिकै छ। अब यहाँ डी को भ्यालु आयो। अब इक्वेसन अघिको के छ कहाँ गयो a is equal to 1 by q minus p minus 1 d छ नि त। सो अब a पनि निकालिहालौँ। we have a is equal to के छ फर्स्ट इक्वेसनबाट सेकेन्डबाटै भन्दा नि हुन्छ 1 by q minus p minus 1 d छ हैन। सो 1 by q minus p minus 1 d छ। अन्त यो भने के हो 1 by q minus p minus 1 त छँदैछ। d को बदली हामीले 1 by pq पाएको छ कि छैन पाएको छ। ठिकै छ। सो के भयो 1 by q माइनस पी माइनस 1 ले यता मल्टिप्लाई गरिदिनु के हुन्छ 1 सँग मल्टिप्लाई गर्दा पी माइनस 1 बाई पीक्यू नै हुन्छ। ठिकै छ। अब यहाँ हेर्नु ल क्यू र पीक्यू को एलसीएम त पीक्यू नै हुन्छ नि त हैन। पीक्यू स्क्वायर हुँदैन नि पीक्यू नै हुन्छ। सो क्यू इन्टु कति जा पीक्यू भन्दा क्यू इन्टु पी जा पीक्यू भनेपछि 1 ले पी लाई मल्टिप्लाई गर्यो पीक्यू नै हुन्छ। पीक्यू कति जा पीक्यू भन्दा पीक्यू 1 जा पीक्यू भनेपछि माथिको 1 सँगै मल्टिप्लाई भयो। सो त्यो पी माइनस 1 नै हुन्छ। तर माइनसले खोल्यो नि त यो माइनसले खोल्यो भनेपछि यो माइनस पी प्लस 1 हुन्छ साइन चेन्ज हुन्छ। कुरा बुझ्यो नि। सो त्यसो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ माथि सरी यहाँ पीक्यू हैन ल क्यू इन्टु पी भनेपछि माथि 1 इन्टु पी माथि हुन्छ नि। अब के भयो पी माइनस पी त क्यान्सल आउट भयो। ठिकै छ। पी माइनस पी क्यान्सल आउट। यो बुझ्यो नि हैन क्यू इन्टु पी पीक्यू हुन्छ भने माथिको 1 सँग त पी नै मल्टिप्लाई हुनु पर्यो नि हैन पीक्यू हैन। सो त्यही कारण मैले यो क्यू काटिदिएँ। सो पी माइनस पी क्यान्सल आउट। सो के भयो 1 बाई पीक्यू उब्रियो भनेपछि हाम्रो के आयो डी पनि 1 बाई पीक्यू थियो ए पनि 1 बाई पीक्यू थियो। अब हामीले के खोज्नु छ सम अफ पीक्यूएथ टर्म खोज्नु छ भनेपछि सक्यो गर्ने हामीले के खोज्नु छ एसपीक्यू। देयरफोर एसपीक्यू के हुन्छ एसएन को फर्मुला के हो n by 2 2a plus n minus 1d। सो के हुन्छ एसपीक्यू को फर्मुला pq by 2 2a plus n minus 1d। ठिकै छ। यो के भयो pq by 2 2a कति छ a भनेको 2 into 1 by pq हैन a भनेको 1 by pq छ। अन्त n minus 1 n भनेको त के हो n भनेको pq नै छ। ओके यो म pq नै लेख्छु ल मैले n लेखेछु pq minus 1। सो यो के भयो अलिकति इरेज गरौँ इरेजर। ओके यो जुन थियो यो त pq नै हो नि त मैले n लेखेछु किनकि n को बदली pq छ नि त हाम्रोमा। सो यो के छ 2a plus pq minus 1d। सो 2 into a भनेको 1 by pq अन्त pq minus 1 d भनेको नि के छ 1 by pq नै छ। सो कति आयो pq by 2 ठिकै छ। यहाँ के भयो 2 into 1 जा 2 by pq हैन प्लस pq minus 1 by pq हेर्नुस् है pq minus 1 by pq हैन इन्टु 1 गर्दा pq नै हुन्छ ए pq minus 1 नै हुन्छ। सो pq by 2 इन्टु भित्र के भयो pq pq एलसीएम भयो अन्त माथि के उब्रियो 2 plus pq minus 1 उब्रियो। अब हेर्नु ल pq र pq त काट्यो करेक्ट pq र pq काट्यो भनेपछि के भयो माथिको उब्रियो 2 plus pq minus 1 मुनिपट्टिको उब्रियो 2। यो 2 डिवाइडेड बाइ 2 छ भने यसलाई म 1 बाइ 2 इन्टु गर्न सक्छु। त्यहाँबाट माथि हेर्नु त 2 minus 1 कति हुन्छ 2 minus 1 2 minus 1 त 1 हुन्छ हैन त्यहाँबाट प्लस pq उब्रिरहेछ। सो हामीले के पायौँ भन्दा यो चाहिँ 1 by 2 1 plus pq लाई म pq plus 1 लेख्न सकिहाल्छु। 1 by 2 pq plus 1 हामीले यति नै प्रुभ गर्नु थियो 1 by 2 pq plus 1 भनेपछि प्रुभड भनेर लेख्दा हुन्छ करेक्ट। सो दिस वाज द लास्ट क्वेश्चन फर लङ आन्सर टाइप AP को। आई होप यू लाइक दिस सेसन। डोन्ट फर्गेट टु
Like, share, and subscribe SSC Academy as well as SSC Sikkim. Bye bye.